हेभी म्युजिकको टेस्ट नपाएको मान्छेलाई कसरी बुझाउनु त ल के हो ब्ल्याक मेटल ट्रिकी क्वेसन जस्तो लाग्छ के मलाई व्हाट इज ब्ल्याक मेटल भनेर म त बुझाउँदैन थिए होला म्युजिक त साइन्स हो नि त एकदम कडा साइन्स हो द्याट क्यान मेक यु फिल एज म्याथमेटिक्स ह्याप्पी कुरा नै एलिमेन्ट युज गर्दाखेरि पनि त्यो स्याडमा हुन्छ यो चाहिँ सिकिरहेको बेलामा मैले एक्सपिरियन्स गरेको मैले सोच्दैन थिएँ क्या कहिले पनि यसरी माइनर कोड पछि मेजर कोड I listen to K-pop because पनि गर्नुहुन्छ no, unfortunately I listen to K-pop because my daughter she is 12 now and she's the queen, so whatever she listens in the car whenever I pick her up from the school I listen to that. I have no idea, I hate it. I listen to it. ड्रमर चाहिँ लास्टै क्वाइट रहेछ नि त हाम्रो बज्छ अनि त्यसै लाउड हुन्छ त्यसै इयरप्लग लाउनु पर्छ डेटा अनुसार मोर देन 70% अफ आवर भ्युअर्सले च्यानल सब्सक्राइब नै गर्नु भएको छैन सो मेक श्योर यु सब्सक्राइब टु द च्यानल एन्ड हिट द्याट बेल नोटिफिकेसन सो द्याट फ्युचर भिडियोज तपाईँबाट मिस नहोस् ठिक छ हामी सबै सुरु हो ल यहीँबाट सुरु गरौँ न त है त ल लेट्स स्टार्ट दिस सो वान अफ द इन्ट्रो है त मेरो अब पडकास्ट गरेको वान अफ द प्रिभिलेज के हो भनेपछि आई मिन आई गेट टु ह्याभ एक्सेस विथ पिपल द्याट आई ग्रु अप विथ हुन्छ नि सुनेर इन्सपायर्ड भएर या भन्छ सम सोर्ट अफ इम्प्याक्ट भएको एन्ड देन लाइक वेन इट कम्स टु म्युजिक म वेन आई वाज ग्रोइङ अप एकदमै हेभी म्युजिकहरूतिर ब्ल्याक मेटल डेथ मेटलहरू एकदमै सुन्थेँ म अनि त्यसपछि नेपालको अन्डरग्राउन्ड सिनमा को छ भन्दाखेरि त्यतिखेर चाहिँ अन्तिम ग्रहण वाज लाइक हुन्छ नि फर मी र मेरो अराउन्डको फ्रेन्ड सर्कलमा पनि इट वाज सच अ बिग डिल त्यतिखेर म त्यतिखेर बिरगन्जमा बस्थेँ अनि त्यसपछि साथीहरू काठमाडौँ आएको बेलामा सिडीहरू लिएर आइदिन्थ्यो क्या सो द्याट्स हाउ आई ग्रो अप लिसनिङ टु यु गाइज सो वेलकम टु द पडकास्ट Thank you very much for having us. सो लेट्स टक अबाउट लाइक म्युजिकको जनरमा ब्ल्याक मेटल त्यो बेलामा किन वाइ डिड इट स्टार्ट विथ द्याट जनर स्पेसली Why भन्नाले specifically why black metal भन्दा पनि we were always drawn towards भनौँ न metal music or a certain noise of music अनि black metal अब भनौँ न we like death metal, we like thrash metal, we like different kind of metal, like every music होइन तर black metal किन भन्दा जब हामीले ब्यान्ड स्टार्ट गऱ्यौँ या त्योभन्दा अगाडि पनि गर्दाखेरि म्युजिकको एक्सेस वाज भेरी रेयर सो द फ्यु क्यासेट्स द्याट हामीले पाएकोमा म र स्पेसली निरज बिकज वी आर दि ओल्डर वान्स राइट सो त्यो गर्दाखेरि चाहिँ द इन्भाइरोमेन्ट द होल एटमोस्फियर अफ द म्युजिक वी रियली लाइक इट आई मिन वी रियली थट हाम्रो preferred musical त्यति बेलाको choice was that, so we started doing it. I think we started doing it with Cradle of Filth, right? That was the band त्यति बेला पाउने नै थियो black metal. Cradle of Filth, Lord Belial. Lord Belial was one of albums जस्तै थियो, but Cradle of Filth was more heavily available भनौँ न त्यति बेलामा त्यस्तो थियो. So it started from there. We really liked the music at that point of time. So yeah, I mean it's gradually grew from there basically. So musical भन्नु एउटा इन्फ्लुएन्स हुन्छ नि त सो वाज इट ब्ल्याक मेटल नै कि त्योभन्दा अगाडि पनि इन्टु हेभी म्युजिक अरू जनरहरू पनि तपाईँले सुन्नुहुन्थ्यो I don't think anybody starts with black metal, to be very honest. I mean, I started with Metallica, Kill 'Em All भन्ने एल्बम थियो र त्यो एल्बम I was a kid त्यति बेला चाहिँ कस्तो थियो भने I saw the cassette त्यति बेलामा अनि त्यो एल्बम कभर थियो कि त्यो मेरो एकजना दाइकोमा थियो so it was very interesting. So I stole the cassette. He didn't know that I took it. So I went home, I tried to give it a listen. तर त्यति बेला चाहिँ त्यति मन परेको थिएन actually. First time I was like, oh wow, this is like noise, you know. But then again, you know, बिस्तारै हुँदा I fell in love with that music. So that's how बिस्तारै started. आज पहिला त हामी कस्तो ठाउँमा उर्केको भन्दाखेरि ए वा यसले त इङ्ग्लिस म्युजिक सुन्दै रहेछ के सुन्छ भन्दाखेरि पिङ्क फ्लोइडहरू इङ्ग्लिस म्युजिक सुन्ने मलाई पनि अब एजको कारणले पनि होला होइन अलिकति पिङ्क फ्लोइडहरू त एक्सेसेबल थियो इजी थियो अलिकति एक्सट्रिम म्युजिकहरू त्यसै मेटालिकाहरू पिकालेटहरू हुँदै गयो अनि अझै एक्सट्रिम चाहिरहेको थियो मलाई अनि पारसमा चाहिँ अब कलेज मेट भएकोले उसले चाहिँ पहिलादेखि अब ब्ल्याक मेटलहरू सुन्थ्यो अनि
उसको कुरा सुन्दा चाहिँ मलाई एकदम रमाइलो लाग्थ्यो मलाई दिँदैन भन्थ्यो मलाई चाहिँ दिँदैन थियो यता सुनेर लाग्थ्यो I used to like एकदम हिपेर त सुन्ने. It's not for you. You know, that sense of arrogance that I listen to black metal. So तिमीलाई चाहिँ मन पर्दैन यो भने. तिमीले बुझ्दैन टाइपको. बुझ्दैन टाइपको थियो. But turns out that he's a bigger black metal fan than me. So जस्तो खोजेको थिएँ मैले होइन त्यो बेला सेम त्यस्तै खालको म्युजिक पाएँ ब्ल्याक मेटल अलिकति एटमोस्फियर त्यस्तै खालको डार्क खालको. तर किन त्यो जनर चाहिँ किन खोजेको लाइक हेभी हुँदै हुँदै जाने आई अन्डरस्ट्यान्ड तर वान पोइन्टमा गएर वाइ स्पेसिफिकली ब्ल्याक मेटल नि खै अब त्यस्तो एटमोस्फियर त्यो मलाई लाग्ने त्यो म्युजिक जस्तै जनरमा कुनै पनि म्युजिक सुन्दाखेरि सर्टन वेमा प्ले गरे हुन्छ नि त जस्तै डेथ मेटलको एउटा प्याटर्न भयो ग्राइन्डको एउटा भयो पङ्कको एउटा भयो होइन या अल्टरनेटिभ्सको एउटा दे हेभ भेरी भनौँ न स्पेसिफिक प्याटर्न लाइक त्यति बेला एटलिस्ट हामीले सुन्दाखेरि त्यति बेला एक्सपेरिमेन्टल ब्यान्ड्सहरू नहुँदाखेरि त्यति बेलामा द प्याटर्न अफ ब्ल्याक मेटल वाज डिफ्रेन्ट एन्ड अल्सो पनि किनभने सिन्स आई राइट द लिरिक्स एन्ड यु नो आई लाइक टु पोर्ट्रे हाम्रो ब्यान्डको म्युजिक एज अ स्टोरी more of and then हामी दुईजना for that matter we are big fans of stuff like Lord of the Rings and Forest and dark medieval times and all that and त्यति बेला सुन्दाखेरि while we started listening to Prelofilth was more of a एकदम gothic एकदमै heavily inspired element of black metal not black metal but it had a very strong element of black metal in that and then we started listening to Satricon and Lord Bilal and all those you know had this different melody and हामीले सोचेको the thing that we were fan of or we really loved like I said the forest or castles or you know the magical places and dark fantasy dark fantasy so more like the themes or really attract the stories absolutely stories yeah you know we were big time into horror movies as well त्यो हिसाबमा गर्दाखेरि so everything started merging into you know not that we don't like death metal we love death metal but हामीले बजाउँदाखेरि चाहिँ you know it just turned out that black metal was something that we wanted to do so what about you guys like musical inspirations कहाँबाट आयो to get यहाँसम्म पुग्नको लागि into this band especially playing black metal त्यही कहिले पनि ब्ल्याक मेटलमा त्यस्तो गएकै थिएन होइन त्योभन्दा अगाडि मेरो दुई एक्जोर्सिस्ट भन्ने डेथ मेटल ब्यान्डमा चाहिँ थिएँ सो पहिलेदेखि नै अब बच्चादेखि नै फर्स्टमै स्टार्टेड फ्रम मेटलिका होइन अब मेटालिका प्यान्टेरा हुँदै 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 एग्रेसिभमा हुँदै गयो अब सो त्यो एग्रेसिभ म्युजिक बजाउने चाहिँ बसिसकेको थियो मलाई पिङ्क फ्लोइड बजाउने अथवा यताउता बजाउने भन्दा म सिधै मेटलमा के सिधै एग्रेसिभमा बजाउनु थालेँ त्यसपछि बिस्तारै हुँदा हुँदै अब म्युजिक लर्न गर्दै टिचर पनि भयो म अनि त्यसपछि अब मार्कस टेनगेट हुनुहुन्थ्यो अस्ति भर्खर बित्नुभयो उहाँ स्याडली अनि उहाँबाट धेरै कुरा सिक्यो सो म्युजिक नै अन्डरस्ट्यान्ड हुन थाल्यो त्यसपछि एभ्रिथिङ आई स्टार्टेड अन्डरस्ट्यान्डिङ एभ्री जनर अफ म्युजिक मजाले पुरै अब ब्ल्याक मेटलमा बजाउनै नआउने मान्छे मैले उहाँहरूलाई भेटेपछि म सिकेर आउँछु ब्ल्याक मेटल भनेर भने अनि त्यसपछि सिक्दै जाँदाखेरि एकदम मजाको अब डेथ मेटल भन्दा पनि रमाइलो लाग्न थाल्यो किनभने त्यसमा धेरै कुराहरू एप्लाई गर्न सक्यो त्यो मेलोडी कर्ड प्रोग्रेसन्स ओहो जो स्कोलरमा अब हुन्छ नि इट्स लाइक मेरो लागि चाहिँ मेटलको क्लासिकल म्युजिक र मेटल हुन्छ नि त्यो दुइटा मिक्स ठ्याक्कै आएर मिट हुन्छ क्या मेटल मिट्स क्लासिकल म्युजिक त्यो मेलोडीहरू त्यस्तो सबै हुन्छ अब बजाउँदै गएपछि अनि त्यही भएर चाहिँ अब ब्ल्याक मेटलमा चाहिँ यस यो चाहिँ एकदम मजाको जनर मलाई चाहिँ एकदम फाइन हुन्छ नि यसमा चाहिँ एकदम रमाइलो भयो त्यसपछि त्यस्तै गरेर नै ब्ल्याक मेटलमा चाहिँ आइपुग्यो सो एज अ म्युजिसियन जो चाहिँ डेथ मेटलमा थियो होइन सो डेथ मेटल र ब्ल्याक मेटलको डिफ्रेन्सेस चाहिँ हाउ डु यु फाइन्ड किनभने युजली डेथ मेटललाई अझ हेभी कन्सिडर गरिन्छ एट पोइन्ट्स इभन मोर टेक्निकल या च्यालेन्जिङ पनि भनिन्छ होला लाइक हाउ इज ब्ल्याक मेटलतिर सिफ्ट हुँदाखेरि त्यो डिफ्रेन्सेस वाट इट्स लाइक अब डेथ मेटल चाहिँ मोर चगिङ रिफ्स त्यो कट्सहरू चगिङ रिफ्सहरू त्यस्तोमा हुन्छ नि एकदम मचाउने खालकोमा पर्छ सिम्पली बुझ्दाखेरि ब्ल्याक मेटल चाहिँ यता एकदम एटमोस्फेरिक छ
पुरानोहरूदेखि लाग्यो भने चाहिँ उनीहरूको पहिलादेखिको पोइन्ट अफ भ्यूबाट हेर्दै गयो भने चाहिँ फर्स्टमा इट स्टार्टेड विथ एकदम एटमोस्फेरिक तर अहिलेको गर्न थाल्यो भने ब्ल्याक मेटल इज इभल्भिङ के पुरै अब ब्ल्याक मेटल पनि डेथ मेटलहरू बेहमतहरू जस्तै आउनु थालेको छ नि त धेरैवटा ब्ल्याक मेटलहरू चाहिँ डेथ मेटलको गरेर झन् इट्स गेटिङ मोर झन् राम्रो हुँदैछ कि ब्ल्याक मेटलको जनर पनि अनि सो डेथ मेटल बजाउँदाखेरि मलाई चाहिँ डेथ मेटल बजाउँदा हात अलिक कडा हुँदै थियो नि त अनि त्यही कडा हात चाहिँ ब्ल्याक मेटल लाउँदाखेरि पनि एकदम न इन टर्म्स अफ टेक्निकलिटिजको पर्सपेक्टिभबाट चाहिँ होइन आई मिन लाइक पर्सनल जर्नीमा जुन भन्नुभयो त डेथ मेटल बजाइरहेको थियो अलरेडी एन्ड त्यहाँबाट ब्ल्याक मेटलतिर सिफ्ट हुँदाखेरि सिक्दाखेरि सम काइन्ड अफ डिफ्रेन्ट काइन्ड अफ चेन्ज फिल भयो वाट वाज द्याट लाइक भन्नु खोजेँ मलाई ब्ल्याक मेटलको त इट्स लाइक रियली हार्ड टु अन्डरस्ट्यान्ड खासमा इफ यु गो टु इन्टरनेट अनि एकचोटि ब्ल्याक मेटल सिक्छु भनेर हान्नुभयो भने नो लेसन्स छैन केही लेसन नै छैन आफै हुन्छ नि एक दुईवटा लेसन पाएपछि बुझेको जस्तो हुन्छ अनि त्यसपछि यु हेभ टु डु इट अन यर ओन मजाले बुझेर अनि अब अलिअलि भएको ज्ञानलाई युज गरेर बल्ल बुझेँ अब डेथ मेटलमा चाहिँ टेक्निकलिटीहरूमा छ एकदमै प्लेइङमा अर्को फरक छ तर यता ब्ल्याक मेटल राइटिङमा चाहिँ एकदम हार्ड छ डिफिकल्ट छ किनभने कतिवटा एलिमेन्टहरू फ्युज गर्नुपर्ने हुन्छ अहिले पनि हामीलाई किबोर्डको एलिमेन्ट गिटारको एलिमेन्ट सबै फ्युज गर्न होइन च्यालेन्जिङ टास्क हुन्छ र अब त्यसमा चाहिँ त्यही सङ राइटिङले चाहिँ एकदम गर्छ कि सङ राइटिङ इट्स जस्ट लाइक राइटिङ पप सङ क्लासिकल ज्याज सङहरू राइट गरेको जस्तो कि त्यो एउटा फ्लोमा सर गरेर छोडिदिउँ भन्नु नि नमिल्ने सो राइटिङमा चाहिँ एकदम गाह्रो छ सङ राइटिङमा चाहिँ ब्ल्याक मेटल चाहिँ हतपत अलिकति सजिलो त्यस्तो चाहिँ छैन What about your musical influence? मेन मेरो चाहिँ ब्ल्याक मेटल नै हो फर्स्टदेखि नै सुरुदेखि नै लाइक हेभी म्युजिकको एन्ट्रेन्स फर्स्टमा चाहिँ मेरो दाइले चाहिँ आरएनबी टाइपको सुन्नुहुन्थ्यो होइन त्यसमा इन्ट्रेस्ट थियो अब त्यस्तो थियो क्या पहिला स्कुल टाइम्समा होइन अनि पछि अब साथीहरू अब सूर्यहरू थियो होइन उसले चाहिँ मलाई इन्ट्रोड्युस गरायो क्या खास ब्ल्याक मेटल अब अन्तिम ग्रहण पनि हामी सुन्थ्यौँ त्यति बेला आई थिङ्क मोस्टली त अब अन्तिम ग्रहण सुनेर नै ब्ल्याक मेटल भन्ने म्युजिक नेपालमा चाहिँ भनौँ अनि त्यहीँबाट इन्फ्लुएन्स भयो अनि त्यसपछि अब त्यो हाम्रो ब्ल्याक मेटल अब अरू ब्यान्डहरू पनि इन्ट्रोड्युस भएर त्यसबाटै भयो सो त ब्यान्डमा प्ले गर्छु भनेर कहिले कसरी ब्यान्डमा भनेको त सोच्दैन सुरुमा सिक्दाखेरि त लाइक म ब्यान्डमा गएर प्ले भन्दा पनि अब साथीहरू सबैजना बजाउँथ्यो होइन अनि त्यसमा अब फिल इन गाई भने जस्तो मात्र थियो कि सबैजना बजाउँ सँगै बसौँ बजाउँ ब्ल्याक मेटलै बजाउँ भनेर सुन्दै गयो त्यसपछि ब्ल्याक मेटल पनि अझै रमाइलो हुँदै गयो क्या सो त्यहीँबाट किबोर्डिस्ट थियो इन्ट्रो पहिला चाहिँ he played all the instruments. He was keyboardist and then guitarist. This is drummer. So yeah, I mean he's all in guy भन्नु पर्यो सो जनर स्पेसिफिक भन्दाखेरि पनि आई मिन लाइक इन्स्ट्रुमेन्टहरू प्रायः जे पनि बजाइदिने काइन्ड अफ मेन चाहिँ फिल इन गाई नै भयो अब त्यति बेलामा अब सबै हुन्थ्यो किबोर्डिस्ट अब बजाइदिएन भने जस्तो हुन्थ्यो बजाइदियो त्यसपछि अब ड्रमरहरू पनि त्यसरी नै म फिलिङ गाई नै भएर नै ड्रमर भएको खास चाहिँ इन्सिडेन्टली होइन अन्तिमबाट पहिला किबोर्ड बजाउँदैन but now he's drummer so nothing else he doesn't do anything I mean he can do a lot of things तर अहिलेकोमा चाहिँ is predominantly just a drummer प्रति यहाँ अलिकति गेन चाहिन्छ होला यो माइकमा सो आई मिन लाइक ब्ल्याक मेटललाई कसरी चिनाउने त लट अफ पिपलले किन भन्छ मेटलले हेभी म्युजिक भन्ने बित्तिकै त्यो नोइज भनेर भन्छ नि के हो के हो जस्तो हिसाबले सोध्छ नि त जसले कहिले पनि सुनेको छैन बट देन देयर इज ब्युटी इन इट आफ्नै काइन्ड अफ छ या ब्ल्याक मेटलमा भनौँ सिम्फोनिक ब्ल्याक मेटलमा जुन एउटा मेलोडी छ या भन्छ राइटिङ होला या लिरिक्स होला या भन्छ जुन हिसाबले प्रोग्रेसन्स होला या ब्रेकडाउन्स होला सो मेनी टेक्निकल एलिमेन्ट्सहरू छ राइट एउटा हेभी म्युजिकको टेस्ट नपाएको मान्छेलाई आई नो इट्स हार्ड टु एक्सप्लेन तर कसरी बुझाउनु त ल के हो ब्ल्याक मेटल इट्स अ भेरी ट्रिकी क्वेसन जस्तो लाग्छ कि व्हाट इज ब्ल्याक मेटल भनेर अब कस्तो हुन्छ म त बुझाउँदैन थियो होला सी एट द एन्ड अफ द डे कोही मान्छे जसले चाहिँ मेटल सुन्दैन या दे आर नट इन्टु भनौँ न एउटा हेभियर फर्म अफ मेटल त्यो मान्छेलाई भनौँ तपाईँले गएर एउटा केही बुझाउन खोजिराख्नु भएको छ विच साउन्ड्स एब्सोल्युटली एक्सट्रिम नोइज अब
I don't see any point ki, okay, this is music, you listen to it and you'll find beauty in it भन्ने. I mean, that'll never happen. जस्तै नसुन्ने मान्छेले सुन्दै सुन्दैन कहिले पनि, and that's always been like that. र जो मान्छेले त्यो म्युजिक सुनिसकेपछि experimentally they listen to slightly more heavier or slightly more extreme music भनौँ, त्यो कन्टेक्स्टमा गर्दाखेरि बुझाउन सकिने त्यो डेमोग्राफीलाई चाहिँ होला. तर just because what is black metal भनेर generally बुझाउँदाखेरि अब black metal is such a vast term हैन. अब black metal भनेर black metal हामी we ourselves are, I don't consider us as a pure black metal band because अहिलेको कन्टेक्स्टमा we've been active for like what 20 odd years, right? I think so, a little more. But भनौँ न स्टार्टिङमा हामीले ब्ल्याक मेटल भनेर अन्डरस्ट्यान्डिङ गरेको गर्दै गर्दै लाइक एभ्रिथिङ्स अबाउट ग्रोथ एन्ड अन्डरस्ट्यान्डिङ. र अहिले आएर गर्दाखेरि चाहिँ when we are writing, we just took out a new album a year back and we were writing another album अहिले. So हाम्रो लागि पनि अहिले हामीले म्युजिक राइट गर्दाखेरि पनि we don't actually write as we're going to create a black metal album भनेर कि, because I do not want to त्यो एउटा त्यो ब्ल्याक मेटलको पेरिफेरीमा भित्र मात्र राखेर I don't want to create a music that everyone else is doing. Like black metals, there are thousands of bands doing the same thing. We are just borrowing the chord progression and they type of atmosphere or create garera hamle, we have to, the idea is to create something else. So what is black metal? Black metal is more of feelings of it's a sad part of life, it's darkness, it is the other reality of life that you seek in happy music or traditional commercial music. It's exactly the opposite side. But to explain music is sunaira, okay, listen to Antim Grahan and this is black metal if you'd want to give it a try. But especially now because we are trying to create, I think, music which is slightly more extreme and like you rightly put it, for most it'll probably be noise, right? I don't think like we'll be able to make people understand why I'm making noise and that is also music. So yeah, I think it's very tricky. I really don't know how to make people understand, what that noise is. अब त्यही अब जसलाई मन पर्छ उसले अब सुनिहाल्छ. जस्तै खोजी सुन्छ, मलाई मन पर्यो सो उसले माग्यो उसले त सुन्दैन भनेर मलाई मन पर्यो. अब कतिजना मान्छेलाई अब बुढाबुढी मान्छे गाउँको मान्छेलाई इभन पिङ्क फ्लोइडै सुनायो भने इभन केही नेपाली पप गरेर गाना सुनायो उसको लागि त्यो नोइजै हो नि हैन. Forget about black metal, you're talking about so many layers upfront. So yeah, I think what is black metal is something, if you like black metal and if you can feel the music, it's so much more easier that way. The merge. सबभन्दा सजिलो चाहिँ अब लिसनर्सहरूलाई जसले अलिकति सुनिरहेको छ उस अब डोज वाइज भनौँ न, हाउ डु यु लाइक योर कफी भनेको जस्तै होइन, कतिको पिरो खाने कतिको सक्छ, राइट? बच्चालाई त थोरै, अब ठुलो मान्छे त खाइदिन्छ भनेको जस्तै लेभलमा हुँदै गयो भने चाहिँ पचाउँदै जान्छ. उनीहरूको डाइजेस्टिभ हुन्छ नि, डाइजेस्ट गर्न सक्छ. एकैचोटि खतरा सुनाइदियो भने त एकछिन कान भयो मेरो पुग्यो भने जस्तो. तर त्यही भएर उनीहरूलाई ठ्याक्कै अब एकदम सिम्फोनिक ब्ल्याक मेटलमा चाहिँ एकदम सिम्फोनिक एकदम मेटल ब्रेकडाउन जस्तो सिम्फोनिक भन्यो भने चाहिँ अब जो अब मचिने पनि पायो, सिम्फोनी पनि पायो अनि उनीहरूलाई मिठो आहा भने जस्तो. अब अहिले त ब्ल्याक मेटल त अब हाम्रो चाहिँ कस्तो हुँदैछ, हामी मेलोडिक पनि छ अहिले, अब कियोटिक पनि, मेलोडिक र कियोटिक दुइटै गरौँ भन्नु होइन. अब कतिजनालाई त्यो कियोटिक मन नपर्ने हुन्छ, उनीहरूलाई चाहिँ त्यो मेलोडिक एकदम मेलोडिक भएको र एकदम अब ब्रेकडाउन नै हो, अलिक मचिने खालको होइन. अनि त्यो दुइटा मिसाएको वाला टाइपको ब्यान्डहरू दियो भने चाहिँ यो चाहिँ रमाइलो रहेछ है. अनि त्यसमा अलिकति भोकल पनि अलिक धेरै एक्सट्रिम नभइकन त्यस्तो भयो अनि ठ्याक्कै इजी लिसनिङ भयो भने चाहिँ अनि त्यहाँबाट चाहिँ सुरु अब अलिकति एक्सट्रिम जान खोज्छ भने त्यो मान्छेले अनि भेट्छ त्यो माथिको टप लेभलको. But I can ask you the same question. Your question derived गर्दाखेरि you are a big death metal and black metal fan. But at some point of time मा गइसकेपछि you know what, this is starting to get a little heavy for me भनेर you left it, right? अब अहिलेको कन्टेक्स्टमा आएर if I tell you, you know what, you have to listen to our album which we try to make it उसले भने जस्तै more chaotic भन्यो भने I think immediately, even though you used to listen to death metal and black metal and all that, immediately फेरि त्यो छोडिसकेको एकैचोटि अलिकति more chaotic extreme metal सुन्दाखेरि then it'll be a difficult listen even for you to immediately get back into things saying that, oh no, maybe not, maybe I'll stick to my rap, you know.
So तर honestly मैले तपाईँहरूको म्युजिक सुन्दाखेरि मलाई त्यस्तो चाहिँ भएन आई एक्चुअली इन्जोयड द म्युजिक किनभने वेयर आई लेफ्ट अफ वाज अलिकता टु एक्सट्रिम र टेक्निकल सुनिरहेको थिएँ जस्तो लाग्यो कि द सेम थिङ द पर्सुट अफ योभन्दा बेसी के छ त योभन्दा बेसी के छ त योभन्दा बेसी के छ गर्दा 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 वान पोइन्ट पछि चाहिँ नि ओके दिस इज टु मच द सुसाइड साइलेन्स एन्ड अल द्याट सुन्न थालेँ अन्त इभन डेथ मेटलमा पनि लट अफ अरू टेक्निकल फ्रेन्च डेथ मेटल ब्यान्डहरू यता सुन्न थालेपछि ओके मलाई यो अलिकता टु मच भइरहेछ है नाइलहरू सुन्न थालेपछि यो अलिक टु मच भइरहेछ है जस्तो भएर मैले छोडेँ हो तर जुन हिसाबले अघि नै भनौँ नि लाइक अघि नै क्रेडल अफ फिल्थको नाम आइरहेको छ राइट आई थिङ्क लट अफ अस ब्ल्याक मेटल डिस्कभर गर्ने जर्नीमा क्रेडल अफ फिल्थ बिकम्स एउटा राम्रो माइल स्टोन किनभने इट इज इजियर टु लिसन पनि त्यो मेलोडी पनि छ त्यहाँ त्यो किजहरूको पनि कुराहरू छ त्यो इन्भाइरोमेन्टको कुरा पनि छ त्यहाँ एट टाइम्स त्यो एक्सट्रिम पार्ट पनि छ तर त्यो एक्सट्रिममा मेलोडी पनि छ तर देयर इज अनदर त्यो सफ्ट भोकल्सको एलिमेन्टहरू पनि छ एन्ड आई थिङ्क त्यो इन्फ्लुएन्स तपाईँहरूको म्युजिक अर्ली म्युजिकमा पनि देखिन्छ कि नाउ द लेटेस्ट म्युजिक जुन मैले सुने रिसेन्ट एल्बम द्याट इज हेभी नाउ द्याट्स द काइन्ड अफ म्युजिक वेयर आई लेफ्ट अफ होइन वेयर देयर इज त्यो लाइक कोट अन कोट सिम्फनीहरू छैन बट देन लाइक त्यो ड्रमिङको पार्टहरू त्यो रिफहरूको पार्टहरू त्यो हेभी ग्राउल्सहरू त्यो भोकल्सहरू those kind of elements it's kind of like मैले त्यो त्यतिखेर सोचिरहेको लाइक this is not the अन्तिम ग्रहण जुन पहिला थियो this has become much more on the heavier note is it like crossover death metal सँग crossover हुनु खोजेको हो कि जस्तो नि फिल भएको चाहिँ ठ्याक्कै अब पहिलाको त्यस्तो ब्यान्डहरू जुन सुनिन्थ्यो नि अब टेक इट लाइक योर प्रोसेसिङ पावर होइन अब तिनीहरूमा चाहिँ डेटाहरू अलिकति मजाले भएर आइरहेको हुन्छ तपाईँको लिइरहनु सक्नु भएको हुन्छ प्रोसेस गरेर अब अहिलेकोमा नि छ सबै डेटाहरू छ सिम्फोनीदेखि लिएर सबै छ तर त्यो प्रोसेसिङ गर्न पावर त्यही अघि मैले खुर्सानीको कुरा गरेँ नि त्यो प्रोसेस गर्न सक्ने पावर नभएपछि त्यो बुझ्न नसकेपछि त्यही गयो कि नो तर आई इन्जोयड इट द थिङ इज आई इन्जोयड इट तर फ्रम अझै पनि प्रोसेसिङ गर्ने छ भने झन् मजा आउँछ कि प्रोसेसिङ गर्न मजा आउँछ तर त्यो आई मिन लाइक द जनर जुन हिसाबले इभल्भ भएको छ द प्लेइङ स्टाइल एन्ड द म्युजिकको स्टाइल द्याट हेज बिकम अलिकता अन द हेभियर साइड भनेर नोटिस गरेँ मैले अनि किनभने ब्याक इन द डेज अन्तिम ग्रहणको म्युजिक सुन्दाखेरि र अराउन्ड त्यो बेलाको जुन ब्यान्ड्सहरू थियो म्युजिक सुन्दाखेरि मलाई के फिल हुन्थ्यो भने टेक्निकली र सङ वाइज र आर्टिस्ट्री वाइज आई अनेस्टली फेल्ट लाइक ग्लोबल स्केलमा वी आर देयर मलाई कहाँ ल्यागिङ लाग्थ्यो भनेपछि हामीहरूको रेकर्डिङ क्वालिटी हो कि प्रोडक्सन क्वालिटी के पुगेछ नि के पुगेछ नि जस्तो त्यो फिल हुने कि यसपालिको जुन एल्बम छ त्यसमा मलाई त्यो फिल भएन इट फेल्ट लाइक राइट वेयर इट सुड बी त्यो जुन बाहिरको क्वालिटी छ त्यो क्वालिटी यहाँ देखियो कि अगेन द्याट्स अल्सो बिकज यसपालि हाम्रो यो एल्बमको लागि मिक्सिङ मास्टरिङ गर्दाखेरि पनि वी डिड इट फ्रम बाहिरबाटै समन हु एक्चुली लिसन्स टु एक्सट्रिम मेटल हाम्रो चाहिँ पहिला कस्तो हुन्छ भने रेकर्डिङ गर्दाखेरि रिकर्डिङ हामीले स्टुडियोमा गएर रिकर्डिङ गऱ्यो मिक्सिङ मास्टरिङ गर्दाखेरि इट्स अलवेज अ पर्सन हु इज नट नेसेसरली मेटल फ्यान सो हामीलाई जे एक्ज्याक्ट साउन्ड चाहिन्छ त्यो निकाल्नको लागि त वी हेभ इट इन आवर माइन्ड द्याट वी माइट एक्ज्याक्टली वान्ट दिस अब त्यो हामीले त्यहाँ मान्छेलाई भनेर उहाँले कतिसम्म निकाल्न सक्नुहुन्छ भने देयर इज अलवेज अ बाउन्ड्री बिकज वी अन्डरस्ट्यान्ड आवर म्युजिक एन्ड वी वान्ट स्पेसिफिक थिङ्स टु कम आउट अर पप आउट अर ब्लेन्ड इन होइन अब उहाँहरूको हिसाबबाट त they will just do it what they think is right. But then again, when someone is mixing and mastering who is actually listening to our kind of music, the results are definitely, I mean, it's going to be different. And like you've said, old Antim Grahan ko music ra aile ko music ma chahi definitely there is a massive change. Euta ta kasto थियो भने starting ma गर्दाखेरि त we had very little access to music, so हामीले music derive गरेर त्यो music को understanding बाट आफ्नो create गर्दाखेरि पनि it would be somewhat like what we listen to, you know. We are not trying to do something extraordinary. किनभने त्यो म्युजिकको एक्सेस पाउनु नै ठुलो कुरा थियो. हामीसँग 10वटा पनि ब्ल्याक मेटल ब्यान्डहरू थिएन होला, 5वटा पनि थिएन होला राम्ररी सुन्नलाई where we could, you know, take the ideas. Cradle of Filth was accessible because I don't know, somehow it was everywhere. That was weird. Like it was everywhere. Everybody could, you know, listen to it. कसैलाई मन पर्छ, कसैलाई मन पर्दैन. But अहिले आइसकेपछि कस्तो भयो भने see, the base is always black metal. We are always filling around with the environment and everything. But अब यहाँ कुरा कस्तो पनि भएको छ भने हाम्रो thought process भयो. So, you know, just our guitarist and a drummer, they are new blood, like I said earlier. And their ideas and exposure to music is different.
So उहाँहरूको ideas are different, which we collaborate. And while we write music, अहिले चाहिँ कस्तो हुन्छ भने we do not try to stay inside this circle of like एकदम specifically black metal हुनुपर्छ, you cannot get. So we play everything. We play death metal, we play grindcore, we play old school thrash, being inside the element of the whole black metal भनेर. So we want to create something which is not very भनौँ न usually सबैले गरिरहेको या copy paste गरेको जस्तै नहोस् भनेर. And yeah, our music from the first album to now has become more hard listening, easy listening but then hard listening भएर गएको छ. I think it's difficult for mass मान्छेहरूलाई सुन्नको लागि चाहिँ it's difficult because we are focusing on something that we like rather than we are producing something that people would want to hear. Just say hamlo we play Forever Winter live still. That was 20 years ago, right? And you cannot expect us to make Forever Winter sort of albums for the next 20 years. They expect us to true. But there has to be a growth in any music. So yeah, I mean Forever Winter was something that we are proud of, that we still play live, but music grows, the understanding of the music grows. What we try to make, the when it grows, त्यो कारणले चाहिँ we are going more deeper into the darker path of life, and hence the music is a bit more extreme than what it used to be before. So yeah, I mean that's why the sound is massively different from what it was 2 decades ago and now. Recording को नि कुरा गर्दाखेरि त्यो बेलाको सामानहरु टेक्नोलोजीहरु अहिले धेरै एडभान्स भइसक्यो. प्लस अब तपाईले वर्ल्ड सिनकै कुरा गर्दाखेरि नि 2002 को रेकर्डिङ र डिमोवर्क सपोज भनौँ न डिमोवर्क र अहिले धेरै वास्ट डिफरेन्स छ. सो टेक्नोलोजीको धेरै धेरै रोल छ कि त्यसमा. इभन ब्यान्ड्स लाइक मेटालिकाहरूको अर्ली रेकर्ड्सहरू सुन्यो भने उनीहरूले कति फेरि रिमास्टर गरेर गर्यो. प्रोडक्सन क्वालिटी नै डिफरेन्ट छ क्या पछि गएर आउँदाखेरि चाहिँ. सो त्यो इज इट इन टर्म्स अफ अन्डरस्ट्यान्डिङ द मान्छे जसले प्रोडक्सन गरिरहेको छ उसको अन्डरस्ट्यान्डिङले मात्र हो कि तपाईँले भने जस्तो जुन गियर्सहरू जुन सेटहरू छ त्यो नै एडभान्स हुँदै सबै इट क्यानट बी हुन्छ नि डिस्ट्रिब्युटेड इन 2 पार्ट्स जस्तै लाग्छ कि मलाई. किनभने एउटा बेटर गियर भनेपछि डेफिनेटली यु विल कम आउट विथ बेटर साउन्ड होइन. तर नोइङ विच गियर इज बेटर फर यु इज अल्सो भेरी इम्पोर्टेन्ट भयो. हामीले पहिला बजाउँदाखेरि भनौँ when we started playing, most of the band होला मात्र होइन होला, हाम्रो कस्तो हुन्छ साउन्ड मात्रै आइपुग्ने हुन्थ्यो कि हाम्रो लागि कुनै गिटार राम्ररी सुन्नुपर्छ, नोट्स राम्ररी सुन्नुपर्छ. बेसको त सबैभन्दा हेप्ने कुरा नै बेस हुन्थ्यो. त्यो फाटेको स्पिकर स्ट्रेन्जर भन्ने त्यो सानो 20 क्युबको त्यसमा साउन्ड इज कमिङ, it's like torn jeopardy, but it's coming. If someone is playing that, and that's fine because we could not. भनौँ न त्यो बेलामा एक्सेस थिएन, सक्दै अफोर्ड. We're young kids. There was no way of जे पाए त्यसैमा होइन. अब जति हुँदै गयो सिरियसली म्युजिकमा हुँदै गइसकेपछि अलिक बढी अफोर्ड गर्न सकिएला, अलिकति राम्रो सामान ल्याउन सकिएला. अब हुँदा हुँदा कस्तो भइसक्यो भने एउटा यस्तो बेला थियो हामी जुन फाटेको स्ट्रेन्जर 20 क्युबकोमा बजाउँथ्यो एन्ड वी वर स्टिल ह्याप्पी अबाउट इट बिकज त्यति बेलामा स्पेसिफिक एकदम पर्फेक्ट साउन्ड भन्दा पनि ओके वी प्ले टाइट, वी मेक आवर म्युजिक एन्ड द्याट वाज गुड इनफ फर अस टु जस्ट टु बी एबल टु प्ले. अब अहिलेको कन्टेक्समा कस्तो छ भने द गाइज हेभ बिकम भेरी एडभान्स कि जस्तो अहिले गर्दाखेरि पनि जस्तो बेसिसले बजाइरहेछ हाम्रो इयर्समा कहिलेकाहीँ आई माइसेल्फ फिल लाइक हुन्छ नि ओके दिस इज राम्रो भएको छ. बट देन हि वुड कम इन एन्ड से होइन यो 2टा पोइन्टमा तपाईँको नोट्स मिलाएको छैन. सो इभन टेक्निकली वाइज अर तपाईँको त्यो हिट गर्ने बेलामा कुन पोइन्टमा गरेको छ भनेर युजुअली ब्ल्याक मेटलमा गरिँदैन नि होइन पहिला हामीले गर्दाखेरि त. तर अहिले चाहिँ एकदमै ब्ल्याक मेटल भनेर इभन दो वी प्ले नोइज द होल पोइन्ट इज इट इज डिफिकल्ट टु मेक द्याट नोइज कि बिकज द्याट नोइज हेज टु बी एटलिस्ट हाम्रो तर्फबाट चाहिँ एउटा पर्फेक्टेड वेमा पर्फेक्टेड पोइन्टमा परेको छ. टेक्निकली इट इज साउन्ड भनेर गर्ने कुरा पनि इट्स भेरी डिफिकल्ट. लाइक इट्स त्यो नर्मली जस्ट स्ट्रमिङ द गिटार्स एन्ड प्लेइङ वाट एभर कर्ड्स एन्ड जस्ट मेकिङ अ नोइज एन्ड क्रिएटिङ अ सङ भन्ने कुरा रहेन कि अब चाहिँ द म्युजिक इट्सेल्फ द कम्पोजिसन इट्सेल्फ इज भेरी डिफिकल्ट इन अ वे द्याट वी वान्ट टु क्रिएट भेरी गुड म्युजिक, गुड साउन्ड द्याट वी थिङ्क द्याट ओके दिस इज नाइस भनेर. अनि त्यसमा प्रपरली गर्नु पर्दाखेरि आई थिङ्क इट्स च्यालेन्ज. सो त्यो इभल्भ भइसकेको छ क्या अहिले आई थिङ्क टेक्निकली पनि. सो म्यासिभ डिफरेन्स धेरैवटा फ्याक्टरहरू छ. म्यासिभ डिफरेन्स रेकर्डिङ गियरहरू, ह्यान्ड प्लेइङ ह्यान्डदेखि लिएर
बजाउँदाखेरि त्यो युज गरेको कुराहरू त्यो होल सङमा फ्रिक्वेन्सी स्पेक्ट्रम हामीले म्यानेज गरेको छ कि छैन, कुनै पार्टमा गएर खाली सुनिदिन्छ नि होइन, किन भइरहेछ त त्यो त्यस्तो त्यस्तो कुराहरू सबैको कम्पोजिसनमा चाहिँ एकदमै के कहाँ के भइरहेछ सबै कुराहरू गरेपछि इनपुट नै राम्रो गरेपछि त्यो अब गियरमा जान्छ, गियरबाट आउटपुट निस्किन्छ, त्यो आउटपुट फेरि मिक्सिङको मान्छेले पनि त्यस्तै हुनु पऱ्यो, उसको त झन् हात पनि ठुलो छ। सो इनपुटदेखि त्यो प्रोसेसिङमा सबै ठाउँमा गएर अनि एन्ड प्रोडक्ट आजकलको चाहिँ अलिकति त्यस्तो आउने, त्यही भएर पनि हो त्यसरी एन्ड प्रोडक्ट अहिलेको डिफ्रेन्स हुने पहिलाको भन्दा। सो अन्तिम ग्रहणको कुरा गर्दाखेरि लाइक हाउ डिड यु गाइज स्टार्ट प्लेइङ म्युजिक र चाहिँ यो जनरमा अफकोर्स यु बिङ इन्फ्लुएन्स एउटा कुरा हो म्युजिकले राइट, तर म यो जनरमै प्ले गर्छु सुन्नु, जस्तै सुन्न त सबैले म्युजिक सुन्छ, आई थिङ्क म्युजिक इज सानो ठुलो सबैजनाको लाइफको पार्ट हो, तर म होइन म म्युजिक बजाउँछु त्यो पनि दिस काइन्ड अफ जनर, त्यो पनि त्यो टाइममा जुन बेला अब भन्यो भने के थियो त्यो एउटा कर्डहरूवाला बुक पाउँथ्यो नि त, के रक वायरहरू हुने बेलामा होइन, अब त्यो सिक्न पनि सकेको छैन, अब गियर पनि छैन, अनि जस्ट अ टेक्निकली च्यालेन्जिङ जनर अफ म्युजिक। हाउ डिड द्याट ह्यापन फर अन्तिम ग्रहण? वेल फेरि पनि अब कस्तो हुन्छ भने यो किन स्टार्ट गरेको भनेर भन्दाखेरि आई थिङ्क मलाई चाहिँ एउटा कस्तो लाग्छ भने एक्सट्रिम मेटलमा गर्दाखेरि चाहिँ डु यु लाइक द नोइज अर नट भन्ने हुन्छ टु बिगिन विथ के, लाइक जुन म्युजिक हामीले गरिरहेको छौँ इट्स बेसिकली स्टार्ट्स विथ नोइज राइट, फर एनीवन एल्स अन्डरस्ट्यान्ड गरेर त्यो छ कि छैन त, त्यो नोइज नो इट्स टु लाउड, द ड्रमिङ्स आर टु लाउड, गिटार स्टप लाइक टु मच डिस्टोर्सन भइरहेछ, यो त्यति मेलोडिक भएको छैन। किनभने मेरो कुरामा चाहिँ अहिले अब यतिकै त आफूलाई त आउँदैन, म विद्वान त होइन, सुनेर नै गर्नुपर्छ, लर्न फ्रम अदर्स होइन। अब अहिले यस्तो यस्तो ब्यान्डहरू सुन्नुपर्छ कि अरूले सुन्यो भने के हो यो भनेर जस्तो, तर आफ्नो इयर चाहिँ अहिले त्यति लेभलमा पुगिसकेपछि त्यहाँ पनि यस्तो यस्तो ओहो कस्तो मिठो हानेको होइन, अरूले सुन्यो भने त्यो हल्लै हो, तर आफ्नो चाहिँ कानले मिठो बजिरहेछ त भन्ने हुन्छ नि त। अनि त्यसले चाहिँ एकदम सजिलो बनाउँछ कि बजाउन अब ब्ल्याक मेटलमा चाहिँ कि त्यसरी। अब आफूलाई चाहिँ मेरो पर्सनली भन्दाखेरि चाहिँ ब्ल्याक मेटलमा किन आइयो भन्दाखेरि पहिल्यैदेखि डेथ मेटलमा बजाउँदा फर्स्टमा हेभी मेटल बजाउँदा एग्रेसन टेस्ट पाइसकेको थियो, अब अनि जाँदाखेरि अब ग्रुपहरू मेटलहरू पनि सुन्न थालेँ, ग्रुप पनि भयो, एग्रेसन भयो, ग्रुप भयो, त्यसपछि डेथ मेटलमा गयो, त्यही ग्रुपमा इभिलनेस पनि थप्यो होइन, अनि त्यो इभिलनेस पनि आइसकेपछि अब ब्ल्याक मेटल आएपछि चाहिँ स्याडनेस र मेलोडी पनि एटमोस्फियर पनि थप्यो क्या, अनि यति सबै नै युज भइरहेछ क्या अहिले चाहिँ। अहिले मेरो कम्पोजिसनमा चाहिँ त्यो पहिलेदेखि सिकेको कुराहरू एग्रेसन, ग्रुभ, मेलोडी, स्याडनेस, इभिल, यतिले त भन्छ नि, यतिकै सिम्पली पुट भन्छ ब्ल्याक मेटल। अनि त्यसरी मैले चाहिँ हामीले चाहिँ म्युजिक स्टार्ट गर्दाखेरि हामी एकदम यङ छौँ, सो यङ मान्छेहरूले कुनै ब्यान्ड फर्म गर्दाखेरि उसलाई मनपर्ने म्युजिकबाट स्टार्ट गर्छ नि। सो हाम्रो पारस मेरो मनपर्ने म्युजिक ब्ल्याक मेटल थियो, सो वी स्टार्ट फ्रम देयर। सो अहिलेसम्म हाम्रो सबभन्दा मनपर्ने जनर ब्ल्याक मेटल, सो हामी त्यसमै कन्टिन्यू गरिरहेको छौँ। एन्ड यु नो इन्ट्रेस्टिङ थिङ जस्ट टु एड उसले भनेको कुरामा यो वाज अ बेसिस इन द ब्यान्ड के टु स्टार्ट विथ। सो वाट ह्यापन वान डे वाज वी टेकिङ अ ब्रेक, बेस बजाउने कुरा गरेर सो दिस गाई वाज इन द प्र्याक्टिस रुम भन्नाले त्यति बेला घरमै हुन्थ्यो, ढोका थुनेर गर्ने हुन्थ्यो। सो युज इन द प्र्याक्टिस रुम देयर वाज दिस किड्स लिटल त्यो पियानो जस्तै थियो, एन्ड ही वाज प्लेइङ किबोर्ड के। सो आई हर्ड द्याट, अनि आएर तँलाई किबोर्ड बजाउन आउँछ भने त आउँछ साँच्चैको हो त्यो कर्ड्स भनेको के हो थाहा थिएन, but he knew how to play. He could play melodies के त्यति बेलामा। सो 8-9 क्लासमा त्यो पुरा सुनेर कविको गानाहरू सुनेर म त्यस्तो सुन्थेँ, सुनेर यस्तो किबोर्डहरू बजाउन ट्राई गर्थेँ। सो मैले बजाउन के बजाएँ थाहा हुँदैन थियो। Then he became the story of being keys. ए तपाईँ आउँदो रहेछ नि त, let's try and keyboards भनेर हुन्छ। किबोर्ड भन्दा पनि इट्स very small, what was that? Keyboard थियो कि किबोर्डै थियो, it's like a very small thing we started. अनि that's how he started, that's how he became the keyboard. अब ब्ल्याक मेटलमा झनै बेटर भयो, बिकज त्यति बेलामा ट्रेल अफ फिल्थ भन्थ्यौँ हामी, लर्ड बिलार भन्थ्यौँ। अब हामीले सुन्ने लर्ड बिलारको एल्बममा दे युज फ्लुट, किस द गोट भन्ने एल्बम थियो। सो इन्फ्लुएन्स बाई द्याट एल्बम कि हामी दुईजना, बिकज द वे दे युज फ्लुट। तर हामीसँग त्यो फ्लुट बजाउने, त्यो किज एलिमेन्ट ल्याउने, कोर्स ल्याउने त्यो थिँदै थिएन कोही पनि, अब बेसिस चाहिँ कसले बजाउँछ त्यो होइन। एन्ड देन वेन आई न्यू द्याट दिस गाई क्यान प्ले किबोर्ड, then I was like, let's now, you know, black metal बनाउनलाई सिम्फोनी गर्नको लागि, त्यो एटमोस्फियर क्रिएट गर्नको लागि अब we have a strong case
भनेर which is like anyone can play bass भन्ने हुन्छ कि त्यति बेलामा unfortunately nobody took bass for seriously at least metalमा तपाईँ त्यति बजाउन आउँदैन ल यो त बेस बजा भन्ने टाइपको I think most genre-मा त्यही हो ब्यान्डमा त्यही हो जस्तो लाग्छ अनि त्यो बेलाको कन्सर्टमा के गर्थ्यो नि त्यो बेसिसलाई थाहा नहुने गरेर त यसको भोल्युम अलिक शान्त No, that happened for real, yeah. So that bassist is actually the fill-in guy in a band हैन त्यसरी हेरिन्थ्यो And I'll tell you a funny story. कस्तो हुन्थ्यो भने I'll not name the bassist हैन is a funny guy तर we used to play अब सबैजनाले एकदम मुडमा भनौँ न एउटा स्पिडमा बजाएर हुन्छ सबैजना going with the flow and everything. So the guy was playing the bass हैन he was अब कस्तो भने the guy was त्यो एउटा हातमा सिगरेट ल्याएर everyone is like हुन्छ नि टफ भइरहेको थियो सबैलाई बजाउनलाई because स्पिडमा गइरहेको थियो so you have to catch with all the blast beats and everything. So the guy was like very relaxed on the side and I was looking at him and he's like एउटा हातमा सिगरेट ल्याएर you just playing एउटा तार मात्र गरेर you just like hitting the notes मात्र के notes मात्र बजे पनि हुन्छ नि हुन त हैन but that's not real play. So it was funny I was looking at him and the guy was like in his own zone के like the bass was like that हामी पनि के धेरै अब त्यो चाहिँ अति नै गरिरहेको थियो अर्को यसो बसिरहेछ पुरा गल्पले चल्दै मिलाउनु भ्याएर फेरि It was a live recording, brother. It's not a joke. Record गरिरहेको छ भित्र त्यसमा कस्तो हुन्थ्यो भने रिकर्डिङ गर्दाखेरि टाइम हेर्नु पर्थ्यो के घन्टाको अनुसार पैसा लिन्थ्यो हैन सो जति चाँडो सक्का भन्थ्यो so the bassist went inside so the guy was playing हैन बजाउँदा in the song is playing it's recording he's making his own Galwandi song and he's starting playing again okay? So that was the memory but that was like a very long time back so nobody actually had भनौँ न एउटा प्रपर लाइक हुन्छ नि इट्स अ प्रपर मेम्बर अफ द ब्यान्ड यसले पनि कन्ट्रिब्युट गर्छ भन्ने नै छैन कि त्यो त एउटा कस्तो भने एउटा विङ म्यान जस्तै साइडमा बेसिस छ फर सेकेन्ड भन्ने थियो बेसिस भन्दै नि त अलिअलि आउँछ बेसिस तार मात्र खेलाइदिए भन्ने टाइपको हुन्थ्यो कुरा सो आई थिङ्क्स हेभ चेन्ज नाउ बट द्याट्स हाउ ही वाज द्याट्स हाउ ही वाज सो या सो अन्तिम ग्राउन्डको रेस्ट अफ द ब्यान्ड दुईजना त तपाईँहरू बेस्ट फ्रेन्ड्स भयो सिमिलर जनरको म्युजिक सुनिरहेछ अनि त्यसपछि ओके ही क्यान प्ले किज My brother was the guitarist. Okay. So, my own brother, yeah. So he's in Australia. He's settled in Australia now. But majority of the time he was there. And त्यसपछि we were three major members थियो. त्यसपछि हाम्रो त्यो drummers and a few other bassists of course change भइरहेको थियो. अनि we used to have like two guitarists when we started. So त्यो म चाहिँ change भयो तर main member मा चाहिँ म निरज र पङ्कज थियौँ. And त्यसपछि अब ग्रुप हुँदै गयो I took a break because I went outside to study and those guys were playing another अर्को ब्यान्डमा बजाइरहेको थियो उनीहरूले पछि फेरि रियुनियन गऱ्यो हामीले गऱ्यो सबै गऱ्यो गर्दा अहिले आएर चाहिँ we are कस्तो भने एउटा फिक्स्ड फर्ममा like an evil little family now we are like we four and we have a bassist the new bassist he's never played live he's very camera shy like I said earlier and his name is Biswa so probably next time if there is any chance then we will bring him but अहिले चाहिँ यो हाम्रो close knit of group of people भएको छ a little evil family like I like to put it हैन अनि अहिलेको लागि चाहिँ यो मा स्टार्ट भएको छ सो 2000s को बेलामा अन्डरग्राउन्ड म्युजिक सिन नेपालको कन्टेक्स्टमा बिस्तारै ग्रो भइरहेको थियो राइट सो वाट वाज इट लाइक एज अ ब्यान्ड र त्यो पनि एज अ मेजर ब्यान्ड त्यतिखेरको लाइक कमिङ अप इन द सिन अफकोर्स पिकमा पुगिसकेपछि एभ्रिबडी नोज यु होइन त्यो बेलामा चाहिँ लाइक अन्डरग्राउन्ड सिनमा यु हेभ मेड इम्प्याक्ट तर कमिङ इन्टु द सिन चाहिँ कस्तो थियो त्यति बेलामा one of the major catalysts of building the underground scene त्यति बेला चाहिँ was KTM Rocks undoubtedly lot of new bands would come in and that was a platform they would play त्यहाँ बजाइसकिसकेपछि त्यसपछि few more gigsहरू yearly how many gigs they used to do like 3-4 gigs 5 gigs I don't remember तर भइरहेको थियो कि KTM Rocks बाट it was a big thing to play in KTM Rocks gig it was a big thing because there were a lot of people coming in the exposure हुन्थ्यो त्यो चान्स पाउँथ्यो त्यो गिग बजाउनु पाउनु नै ठुलो हुन्थ्यो टु स्टार्ट विथ त्यति बेलामा अनि द सिन वाज स्मल बट इट वाज भेरी भाइभिङ त्यो बेलामा अनि स्लोली स्टार्टेड बिकमिङ ट्रेन्डी आई थिङ्क कस्तो हुन थाल्यो भने अब डेथ मेटल कसैले बजाउँछ भने एभ्रीबडी वुड लिसन टु डेथ मेटल एभ्रीबडी वुड लिसन टु मेटल कोर या त्यसपछि एभ्रीबडी विल प्ले हार्ड कोर एन्ड रिसेन्टली वाट एभ्रीबडी वाज प्लेइङ ग्राइन्ड कोर आई मिन इट्स नट अ ब्याड थिङ people like certain genre of music तर त्यो भएपछि कस्तो हुन्छ भने फेरि
त्यो सुन्ने क्राउड विल डिस्पर्स के त्यसपछि पढ्न बाहिर जान्छन् या लाइक योर सेल्फ यु नो मुभ अन विथ द लाइफ एन्ड लाइफको धेरै कुराहरूमा बिजी भइसकेपछि यु नो यु डोन्ट लाइक द्याट म्युजिक अनि कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ अनफर्चुनेटली भने इट इज मोर अफ किपिङ अप विथ पियर प्रेसर पनि जस्तै पनि लाग्छ कि यो एउटा ब्यान्डमा यु नो एउटा टी सर्ट लगाएर हिँडिरहेछ इट लुक्स भेरी कुल भनेर आई निड टु गेट इन टु द्याट अल्सो सो यु नो आम अ मेटल हेड आई लभ द्याट मेटल or ब्ल्याक मेटल or मेटल कोर or ग्राइन्ड कोर whatever it is, right? So I am in this group. I love that. That's the happening thing. I must get in भन्ने कुरा पनि अब त्यति बेला त पनि हुन्थ्यो. I'm pretty sure अहिले पनि हुन्छ होला because we are not very कस्तो भन्नु like not very out there अहिले. We try to keep it very within ourselves. Very few shows गर्दाखेरि पनि we try to you know अहिले चाहिँ हामी albumsहरू music बनाउनमा लागिरहेको छ त्यसकारण we are not out there yet. We played last year. Probably we played this year as well. So yeah, यही कुराहरूमा सिनहरू त्यस्तो थियो. It was fun little scene त्यति बेला रमाइलो थियो. You know that's where we came in. Different bandsहरू थियो त्यति बेला. I think there was another band, Cruentus, very good friends. Yeah. They were amazing guys. You know, they were very good friends also. अनि उनीहरू पनि थियो त्यसपछि few other I think black metal चाहिँ कहिले पनि धेरै आएन के unfortunately. Yeah, you have a lot of death metal, you have a lot of other genres. There are black metal भनेर कहिले पनि त्यो फेज आएन कि there are 20 black metal bands. Today like जे गीत गर्दाखेरि पनि there is one black metal band or two black metal band. अरु को थियो र तपाईहरु Cruentus भयो अरु मायाले त त्यति लाइभै गरेन. Maya was no record गर्यो हैन. Maya भनेको the one with the female no Maya भनेको उनीहरुले गर्यो. I think once they did once they did मैले हेर्न पाएँ. जेसन कुमार जो अहिले नाइटमा पनि बजाएर छ नाइट भन्ने ब्यान्डमा इट्स नट अ मेटल ब्यान्ड बट निरजले पनि बजाउँछ त्यसमा पहिला इट्स मोर अफ अ फोक स्टार्टेड फोक बाइ लास्ट एल्बममा चाहिँ जेसन दाइलको पनि भोकल्सहरु छ सो वी कोलाबोरेट विथ जेसन के जेसन दाइलको भोकल गर्ने यताउता सो इज अ भेरी गुड फ्रेन्ड सो हामी कोलाबोरेट गरेर आउँछौँ सो मेबी त्यस सालमा पनि हेरौँ सो वी कोलाबोरेट विथ डिफ्रेन्ट आर्टिस्ट सो या आई मिन ब्ल्याक मेटल भन्नाले त Cruentus थियो हामी थियो अर्को थियो हाम्रो बेलामा त्यसपछि आई थिङ्क फ्यु अदर ब्यान्ड थियो दुई तिनवटा त्यसपछि उनीहरूले बजाउँथ्यो आई थिङ्क गरुड भन्ने थियो कालो दिन आत्मग्लानी बट कस्तो भयो भने कहिले पनि स्ट्याटिक भएर भनौँ न कुनै पनि गीत गर्दाखेरि ओके पहिला चाहिँ कस्तो डेथ मेटल गीत गऱ्यो भने अहिले पनि भइरहेको हुन्छ नि आई सी अ लट अफ डेथ मेटल ब्यान्ड कमिङ अल ओभर फ्रम अराउन्ड द कन्ट्री तर ब्ल्याक मेटलमा चाहिँ इट्स भेरी रेयर बिकज आई डोन्ट नो पिपल फाइन्ड इट बोरिङ ओर इट इज बोरिङ in a way if you play old school like same to same garyo ni हैन अहिले चाहिँ फेस पेन्ट चाहिँ कम से कम एउटा आइराछ लुक्स yeah so black metal thing I don't know we were like South Indian chora of underground music or something like that. Yes. I don't know so we were really but that's what it is. So isn't it like black metal it's easier to listen to from an audience perspective I mean compared to death metal more symphonies or more easy listen छ र मैले पनि आई वन्डर द सेम थिङ अराउन्ड द्याट टाइम किनभने ब्ल्याक मेटल ब्यान्डहरू खासै त्यतिखेर थिएन वी कुड सी अरू मेटलको ब्यान्डहरू लाइक डेथ मेटलको पनि थुप्रै सुनिन्थ्यो एन्ड दिज वर मच मोर हेभियर र त्यो अब त्यो निस नै मनपर्ने नै हुनुपर्छ कि त्यो काइन्ड अफ जनर सुन्नलाई जस्तो फिल हुन्थ्यो कि मलाई बट देन ब्ल्याक मेटलको कन्टेक्स्टमा चाहिँ नेपालमा चाहिँ खासै मैले देखिनँ बाहिर इन्टरनेसनली थियो तर यहाँ चाहिँ त्यो थिएन लाइक तपाईहरु चाहिँ सिनमै भएको हिसाबले डु यु गाइज हेभ एनी आइडिया लाइक व्हेन यु टक टु अदर पिपल लाइक किन त्यो जनरमा धेरै मान्छे नभर्न होइन अहिले ब्रदरले भर्खर भने जस्तो जुन इजिली लिसनिङको कुरा आयो नि अब यसमा यस्तो छ कि जस्तै डेथ मेटलमा पनि जेनरली वेन वी अब जेनरलाइज गरेर डेथ मेटल भन्दाखेरि हामी कस्तो कुरा गर्छौँ भने वी इदर टक अबाउट क्यानिबल कर्प्स or डिसाइड or मोर्बिड एन्जल त्यति बेलाको दोज काइन्ड अफ ब्यान्ड्स त्यति बेलादेखि होइन अब अहिले आएर त देयर आर लट अफ ओरिजिनल टेक्निकल ब्यान्ड्स एन्ड अल द्याट सोर्ट अफ थिङ तर त्यति बेला पनि कस्तो हुन्छ भने अब जस्तै डेथ मेटलमा पनि मेलोडिक डेथ मेटल भन्ने हुन्छ थ्राश डेथ मेटल भन्ने हुन्छ नट एभ्री डेथ मेटल आर भेरी भेरी ब्रुटल देयर आर लेयर्स अफ ब्रुटल ब्यान्ड सेबुल्चुरा त इट्स बेसिकली थ्राश डेथ भइहाल्यो डेथ भन्दा पनि दे आर लाइक थ्राश ब्यान्ड भयो होइन अनि सो द पोइन्ट इज इजी लिसनिङ भन्नाले पनि अब ब्ल्याक मेटलको कुरा गर्दाखेरि पनि जुन सिम्फनीको कुरा नट एभ्री ब्यान्ड हेज symphony. There are black metal, raw black metal bands who don't use symphony, I mean, synth at all. Zero synth. They hate it. You are a fraction of black metal, sir. They play very raw black metal.
and which is brutal one. What is brutal? Is the music brutal, or the speed is brutal, or the content is brutal? So it's definition varies a lot. Ekdamai aggressive, hard listening, easy listening. Like melodic ho bhane, definitely there are like super melodic bands, black metal man. They are almost like power metal bands with like harsh vocals. And at the same time, there are very disturbing black metal bands with majorly noise element where I myself don't like it because it's nothing more than extreme noise, too much noise. This is like different, like ekdamai tyo mechanically noise garera pani garcha. So it depends, it absolutely depends on what kind of music that we're talking about, even whether it's black metal or death metal. Ani black metal ko context ma chai hamro scene ma chai kina bhayo bhane मलाई चाहिँ लाग्छ नि, I think Neeraj will agree with me, त्यति बेलामा गर्दाखेरि ब्ल्याक मेटल भन्दा डेथ मेटल एल्बम्सहरु चाहिँ अलि बढी पाउँथ्यो. त्यति बेलामा हामीले सुन्ने बेलामा देयर वाज अ शप कल्ड क्याट शप न्यू रोडमा. ओके, क्याट शप भन्ने एउटा सानो पसल थियो कि त्यहाँ चाहिँ डेथ मेटल एल्बम्सहरु पाउँथ्यो. त्यहाँ लिस्ट हुन्थ्यो. सो लट अफ थ्राश अनि डेथ मेटल एल्बम हुन्थ्यो. ब्ल्याक मेटल धेरै हुँदैन थियो जस्तो लाग्थ्यो बिकज आई हैव नेभर फाउन्ड इट. आई वाज लाइक हामी त अलिक सानै थियौँ. त्यसपछि त्यो निरजले भने छमेलमा एउटा प्रमोद दाई भन्ने हुनुहुन्थ्यो. द गाई वाज अ फोटोकपी मसिनको मान्छे कि फोटोकपी बेच्थ्यो कि, बट हि साइड बिजनेस हि वाज सेलिङ द अन्डरग्राउन्ड क्यासेट एन्ड वी फाउन्ड लर्ड बिलाल भन्ने अन्डरग्राउन्ड क्यासेट एन्ड नोटेसन्स एक्युरेट हुन्थ्यो. He used to sell that. The guy was not at all a metal fan. उसलाई केही थाहै छैन. So त्यो कहाँबाट आउँछ नोटेसनहरु त्यतिखेर? उसले कहाँबाट ल्याउँछ? I have no idea. We knew he had it. इन्टरनेट भने त्यत्रो एक्सेसिबल थियो? Not dial-up थियो. Dial-up थियो. त्यो डायल-अप पनि इन्टरनेट एक्सेसबाट पाएको होला त्यो. Somewhere around that थियो होला. But the death metal को चाहिँ अलिकति एक्सेस चाहिँ यहाँ मान्छेहरूले मन पराउने पनि death metal भएर होला. I don't know, but I think death metal अलि black metal को भन्दा अलि बढी पाउँथ्यो कि या death thrash जस्तै टाइपको ब्यान्डहरु हैन. त्यो हिसाबले पनि अब यस्तो हुन्छ नि, बढी एक्सेस भयो. अब हामीले black metal भनेर एक्सेस गर्न खोज्दाखेरि we'll only get Cradle of Filth, Lord Bilal, or Gorgoroth maybe if we are lucky, right? Immortal. Yeah, Emperor for if you're lucky, right? त्यस्तो हुन्थ्यो. तर black metal मा चाहिँ death metal मा चाहिँ definitely it's. तर death metal बजाउन इजी हो नि. Okay. Death metal बजाउन like thrash elemental को हो नि त. Black metal मा अब जस्तै हामीले Emperor पाउँथ्यौँ. Even if we wanted to cover Emperor, it was impossible. हामीसँग डबल पेडलै हुँदैन थियो. हामीलाई पताउँदैन थियो. जिस्काएर पठाएको थियो एकजनाले. We went to यिनीहरूले डबल पेडल बजाउने भनेर. They literally did that. डबल पेडल थिएन. Right? We used to listen to Slayer. अब डबल पेडल युज गर्नु पर्यो. कसरी गर्ने त भने त्यसबेला त्यो डबल पेडल हुँदैन थिएन. त्यो दुईटै बेस युज गर्ने भने. So we went to this shop in New Road अनि त्यो मान्छेलाई हामीलाई डबल पेडल चाहियो भनेर भन्छ. So किन चाहियो भनेर याक्स. So we are a metal band, we want to play भनेर हामीले चाहिँ छुट्टै किन्न खोजेका थियौँ. तर मैले सोधिहालेँ कि त्यो पेडल पनि पाउँछ छुट्टै भनेर. So the guy laughed at our face and then तलमादेखि माथिसम्म हेरेर तिमीहरूले डबल बेस बजाउने. I was like, you guys are like wasting your time भने जस्तै थियो कि. No belief कि कहाँ पाउँछ तिमीहरूले डबल पेडल भनेर. So the first डबल पेडल we made एउटा ड्रमको सेट भयो. अनि त्यति बेला त इन्डियन ड्रम चल्थ्यो क्या हाम्रो पालीमा. अनि इन्डियन ड्रममा एउटा बेस चाहिँ ठुलो थियो, एउटा बेस चाहिँ सानो थियो कि. अनि त्यो इन्डियन ड्रम किनेर ल्याएर त्यो लेभल पनि मिल्दैन थियो जस्तो जस्तो. That's how we started playing double bass त्यति बेलामा. So yeah, I mean quite interesting journey we had. So I mean like with the new blood that you guys have at this moment, कहाँबाट चाहिँ did you guys find them? This guy I knew from before because उसको cousinहरू, उसको साथीहरू used to play in Antim Grahan before. So Surya, Govinda, they all played with me. They all play in a band called Chepang now in US. They are settled in US. अनि they used to play in Kaladin. So Kaladin ko pani we were very close. They developed in black metal band here. I think they were first based in Singapore and then they came here. So these guys started a band together. अनि तिमी कालादिनमा किज बजाउँथ्यौ. किज बजाउँथ्यौ उसले. ड्रम बजाउँथ्यो. गोविन्द भन्ने थियो ड्रमर. त्यतिखेर ड्रम चाहिँ बजाउनु आउँथ्यो. ड्रम चाहिँ अब उसले जे पनि बजाउँथ्यो के. जे पनि बजाइदिन्छ क्या. त कुन लेभल अब जस्तै अहिले ड्रमिङ गर्दाखेरि we push him to now you are only drummer, you reach this BPM is extreme drumming. So you saw it in the other album. So we wanted to bring out like the fastest album ever in the history of Nepal भनेर हाम्रो आफ्नो कुरा थियो. कति गर्न सक्ने नसक्ने भने. But we were pushing him like we play like that भनेर. तर ड्रम जेनरली बजाउनु त बजाउँथ्यो नि. ड्रम बजाउँथ्यो, किज बजाउँथ्यो, गिटार बजाउँथ्यो, बेस बजाउँथ्यो. गीत मात्र गाउँदैन थियो क्या. त्यो पनि चाहन्थ्यो, त्यो पनि गाउँथ्यो होला. I would be here, but you would do everything. But yeah, and with him, we were looking for a guitarist त्यति बेलामा. We really were looking for a guitarist जो पाइ त्यहाँ नलाग्ने भनेर. Then he came in. He's never listened to black metal ever.
So he played Impero, right? Curse Curse You All Men. Men. Yeah. Bazar he played and and he really picked up really fast. Okay? And yeah, I mean, you know, he has the understanding of the music. So he's the most difficult person in the band. So because he's like, oh, but it's good. It's really good. So that pushes everyone to, you know, excel in whatever you're doing. So audition ma भेटे उसलाई त सो अनि उसलाई चाहिँ पहिलादेखि नै चिन्थेँ मलाई चाहिँ जयरामले मेसेज गर्यो बजाउने अन्तिम राउन्डमा म चाहिँ मेबी आइएम सेसन गिटारिस्ट होइन दाइ हुनुहुन्छ होला पहिले एउटा एक्स्ट्रा चाहियो होला ठिकै छ त भनेर कर्सी अलमेनको अडिसन गर्नु है भनेर भनेको थियो अनि त्यसपछि ल बजाएर आएँ एकखेर सिकेर आएँ अब मेलोडिज पनि नसिकिकन रिदम मात्रै सिकेर आएको क्या चाहिँ त्यसपछि बाहिर विवेक दाईलाई भेटेँ प्र्याक्टिस रुम बाहिर अन्डर साइडको विवेक दाईले कुरेर बसिरहनु भएको थियो उसलाई भनेर आज नि ल अन्तिम राउन्डमा गर है राम्रो हुन्छ गर है भित्र गयो बजायो त्यसपछि दाईहरूले के आउँछ कस्तो आउँछ निरज दाईले प्लेइङ राम्रो रहेछ दाईले ब्ल्याक मेडल कतिको सुन्ने गरेछ छैन त्यसपछि ल सुनेकै थिएन त्यतिखेर खासै ब्ल्याक मेडल अलिअलि भेरी क्याजुअली एकदम थोरै क्या तर एकदम मिनिमममा के त्यति बेला खासैमा भन्दाखेरि साथीहरूले ब्ल्याक मेडल यसो सुनाउँदाखेरि राम्रो छ मलाई त्यति टेस्ट छैन के डाइजेस्टिभ पहिला मेसुगा सुनाउँदाखेरि मनै नपर्ने किनभने त्यति बेला मेरो डाइजेस्ट हुनै सक्दैन थियो सो ब्ल्याक मेडल पनि त्यति डाइजेस्ट हुँदैन थियो अब सिक्छु भनेर गर्दा हुँदै गएपछि चाहिँ अब बल्ल अनि डाइजेस्ट पनि हुँदै गयो मन पनि गयो अनि ओहो यहाँ पो त मेरो भएको ट्रु कलिङ ओ भन्ने त्यही नै भएको न जुन यो एभोल्युसन छ तपाईँहरूको पनि जुन पहिलाको र अहिलेको आउँदाखेरि इट हेज बिकम मच मोर हेभियर मच मोर टेक्निकल यो पनि लिसनिङ जस्तै जर्नी हो कि वेयर योभन्दा हेभियर के छ योभन्दा हेभियर के छ भनेर त्यो टेस्ट नै त्यसरी इभल्भ हुँदै जाने हो कि इट्स मोर अफ अ ओके योभन्दा लास्ट एल्बम हामीले यतिसम्म गरेर योभन्दा टेक्निकल अर कम्प्लिकेटेड कसरी बनाउँ भन्ने प्रोसेसबाट आउँछ मैले भनेको चाहिँ बुझ्नुभयो मैले बुझेँ त यसमा यस्तो छ फनी थिङ इज निरज र मैले जहिले पनि यो बारेमा कुरा गर्थेँ कि पहिलादेखि नै हाम्रो कम्पोजिसन हाम्रो भिजन अफ वाट वी वान्ट टु मेक अ सङ भन्ने पहिलादेखि नै यु नो वी वान्ट टु डु समथिङ हेभियर समथिङ स्ट्रङ्गर भन्ने हुन्थ्यो तर प्रब्लम के हुन्थ्यो भने हाम्रो मजबुरी हुन्थ्यो कि वी कुड नट प्ले द्याट फास्ट ओर आवर भनौँ न ब्यान्ड मेट्स वुड नट बी एबल टु हुन्छ नि जुन हामीले सोचेको थियौँ जति स्पिडमा या जति एक्सट्रिम बजाउनु पनि त्यो सकिँदैन थियो कि सो कतिचोटि यस्तो पनि भएको छ कम्पोजिसन भइसकेर बजाउन नसकिएपछि त्यसलाई अलिकति टोन डाउन गरेर अल्टरनेट हिसाबमा पनि बजाएको छौँ धेरै सेक्रिफाइस पार्ट्सहरू पनि गरेका थियौँ बिकज वी कुन डु इट त्यति बेलामा मेजरली इज बिकज हामीसँग सामान पनि थिएन हामीसँग त्यो अनि सामान भइसकेपछि पनि त्यो लर्निङ प्रोसेस कसरी जाने भन्ने पनि थिएन टेक्निक पनि छ नि त्यो टेक्निकलिटी पनि थिएन गर्दाखेरि हामीले पहिला ड्रमर भित्र कति बजाउँथ्यो सो इट्स अल टेक्निकल उसलाई थाहा छ नि त उसलाई कसरी ब्लास्ट कसरी फास्ट म्युजिक गर्ने भने इट्स नट अबाउट यो इट्स अल टेक्निक होइन सो वी आर पुसिङ त्यति बेलामा नथाहा भइसकेपछि त्यो प्रब्लम हुन्थ्यो सो द्याट कम्पोजिसन वुड अलवेज बी अलिकति स्लाइटली कम्प्रोमाइज तर अहिले आएर चाहिँ कस्तो हुन्छ लाइक यु सेड ग्रोथ पनि एउटा कुरा हो अन्डरस्ट्यान्डिङ अफ द म्युजिक सुन्दै आइसकेपछि यु नो यु डु अ लट अफ थिङ्स सो आई थिङ्क द्याट्स अल्सो वान अफ द मेजर थिङ द्याट हुन्छ यु अन्डरस्ट्यान्ड मोर म्युजिक यु आर एक्सपोज टु बेटर म्युजिसियन्स एन्ड अल द्याट हुन्छ दिस इज वाट वी डुइङ रङ दिस इज वाट वी म अहिले दाइहरूको एजमा गएर फेरि ब्ल्याक मेडल सिक भने भए चाहिँ सकिँदैन थियो बिकज अहिलेको एक्सेस र अहिले त्यो मेरो एजुकेसन र एक्सेस दुइटै मिलाउँदाखेरि पो त सकेको त नि पहिला त एजुकेसन पनि कहाँबाट पाउनु एक्सेस पनि कहाँबाट पाउनु होइन अनि त्यसरी तपाईँले भनेको जस्तै त्यो बोथ पार्टमा अब हामी नेक्स्टमा के गर्ने त लेभल हाउ डु वी मेक अब नेक्स्ट एल्बम अमेजिङ भन्ने पनि हुन्छ र आफ्नो एक्सपिरियन्स अनुसार पनि गर्दै जाउँ त्यो तपाईँले भनेको दुइटै कुरा हुँदै गएर नै अब नेक्स्ट एल्बम इम्प्लिमेन्ट हुन्छ कसरी केही गरौँ न आफ्नो ग्रोथ हुन्छ नि आफूलाई पुस गरौँ न न तपाईँहरूको ब्यान्डको जर्नी हेर्ने हो भने अलमोस्ट 10 इयर्सको ग्याप देखिन्छ है लास्ट एल्बम जुन रिसेन्टली आयो त्योभन्दा अगाडि अहिले रिसेन्टली रिलिज भएको त्यो लास्ट एल्बमको लास्ट एक्टिभ भएको बेलासम्म वाट वाज द्याट ग्याप त्यतिखेर तपाईँहरूले ग्याप नै लिन्छु भनेर ल्यायो कि लाइक अब दिस इज लाइक ब्यान्ड पुग्यो भन्ने हिसाबले हो एन्ड देन रिफर्म भयो नो ब्यान्ड पुग्यो भन्ने त कहिले पनि थिएन हाम्रो कस्तो भएको थियो देयर आर लट अफ थिङ्स लाइफमा यु नो फ्यामिली रेस्पोन्सिबिलिटिज वर्क एजुकेसन एभ्रिथिङ कम्स इन टु प्लेस अब वेन 2012मा
लास्ट प्ले गर्दाखेरि माई डटर वाज बिङ बोर्न होइन त्यसपछि यु फोकसिङ अन your child and your work at that point of time, and Neeraj was doing the same. He's trying to work out between kun career ma jane bhanne कुरा ma थियो. Pankaj त्यसपछि he left for Australia for his education and his career. So त्यति बेलामा चाहिँ कस्तो भयो भने एउटा certain point चाहिँ okay fine, we released our album, we did our gig, and let's take it easy for a while भन्ने जस्तो कुरा भयो. Again we started meeting up and let's try to do something. 2016 मा हामी तीनजना त भेटिसकेका थियो त्यसपछि 2016 मा भेटेर we started because हामीले फेरि गर्दाखेरि we wanted to do something completely different. We didn't want to do what we did 2012 को एल्बममा. अहिले हामीले निकाल्दाखेरि जस्ट यो जुन गोट लिजन निस्क्यो त्यसको लागि we were discussing about कस्तो एल्बम निकाल्ने के गर्ने सानो सानो कुरा जस्तै स्पिड कस्तो स्पिडमा कति एक्सट्रिमिटीमा गर्ने कुन डिरेक्सनमा ब्यान्ड जाने भनेर हामी तीनजना बसेर कुरा गर्थ्यौँ. And त्यसपछि मन्जिल जोइन्ड इट 18 राइट वी ड्रमिङ गरिरहेको थियो त्यसमा बिस्तारै बिस्तारै प्र्याक्टिस त गरिरहेको थियौँ कि भित्रभित्रै एभर सिन्स 2016 देखि नै प्र्याक्टिस भन्दा पनि वी स्टार्टेड प्रिपेयरिङ आवरसेल्फ भनौँ न. अरू गिटारिस्टहरू पनि आए बिचमा नाउ त्यो टाइममा जुन प्र्याक्टिस गरिरहेको थियो या भन्छ बजाइरहेको थियो एटलिस्ट एज अ ब्यान्ड होइन एक्टिभ हुन थालेको थियो आफ्टर 4 years 5 years त्यतिखेर ओके समवेयर डाउन द लाइन हामीहरू फेरि एउटा एल्बम निकाल्नुपर्छ भनेर थियो यु जस्ट इन्जोइङ द प्रोसेस अन्त ल बजाउँ न टाइपको ओपन एन्डेड नो गोलै थियो. हाम्रो गोल कस्तो थियो अहिले पनि के छ भने नाउ अहिले हामीले गर्दाखेरि चाहिँ वी एज म्युजिसियन्स एज अ ब्यान्ड we don't want to play or take out an album for the sake of it. We want to take out the music of the album which will be there in the global platform. हामी यो एउटा एल्बम निकालेर चाहिँ ओके हामी नेपालमा अन्तिम ग्रहण हामी ब्ल्याक मेटल पुरानो ब्यान्ड ल हाम्रो यति एउटा एल्बम निस्क्यो ल हेर राम्रो छ हामी फास्ट बजाइरहेको छौँ हामी चाहिँ ब्लास्ट बजाएर चाहिँ एक्सट्रिम बजाइरहेको छौँ. द्याट्स नट कि त्यो त्यस्तो जसले पनि निकालिदिन्छ. इभेन्चुअली द बोइज आजकलको द यङ जेनेरेसन दे आर भेरी ट्यालेन्टेड दे क्यान क्रिएट लाइक अमेजिङ म्युजिक. सो हाम्रो लागि चाहिँ कस्तो हुन्छ भने हामीले अब इट्स डिफिकल्ट अहिले प्र्याक्टिस गर्न पनि कि बिकज अघि हामीले जस्तो कुरा गर्दै थियौँ नि प्र्याक्टिस गर्नको लागि आवर प्र्याक्टिस सेसन स्टार्ट्स फ्रम 8 in the evening 7:30 बजेसम्म everyone is working and I live very far so we practice at our house so we make a point that everyone is there. So हाम्रो प्र्याक्टिस सकिँदाखेरि 11 बजिसक्यो हुन्छ दिनभरिको थकाइ हुन्छ. यहाँबाट गरौँ प्र्याक्टिस गर्ने क्या not today so त्यो हुन्छ बट त्यति सबै गरिसकेपछि it should mean something भन्ने कुरा थियो. So we should come out as musicians or the album should be something that is there out there in the global platform. So when so the whole world listens to it, they're saying that Nepal बाट म्युजिक निकाल्दाखेरि पनि okay extreme metal coming from Nepal, okay this is good भन्ने त्यो एउटा passion, the fire that drives us. So it's not about दुईटा एल्बम निकाल्यौँ अनि त्यसपछि we take a break भन्ने चाहिँ होइन. We pushing ourselves. लास्ट एल्बममा गऱ्यो नि इमिडिएटली वी आर वर्किङ अन द न्यू एल्बम. अहिले चाहिँ बरु कमसेकम लर्निङ कर्भ हुन्छ नि. अब पहिला त अब लाइक अब न्यू नै भयो क्या फिटस स्टेज एकदम लो स्टेजमा पुग्यो नि त किनभने सबैजना चेन्ज भइसकेपछि ऊ ड्रमिङको आफ्नो लेभलमा आउँदैछ म सिक्दैछु होइन. त्यही भएर 18 देखि 1 वर्ष जति त अब लर्निङमै गयो. त्यसपछि दाइहरूको बाहिर नाइटको कन्सर्ट हुन्छ कता हुन्छ कोभिड भइदियो कोभिडमा पनि सबैजनाको यताउता भयो. त्यसपछि अर्को चाहिँ मलाई चाहिँ अनि हामी टाइम पनि लियो क्या किनभने एउटा हाम्रो के अरे रिचार्ड वाग्नर जर्मनको हिटलर उहाँको फ्यान उहाँले 25 वर्ष लगाएर कम्पोज गर्नुभएको छ क्या एउटा उहाँको हुन्छ नि त्यो एउटा कम्पोजिसन धेरैवटा ऊ हो तर त्यो जर्नी छ क्या उहाँहरूको. अनि त्यस्तो गर्दाखेरि गुड थिङ्स टेक टाइम है भने जस्तो हुन त पर्फेक्ट त कहिले पनि हुँदैन होइन पर्फेक्ट गर्छु भनेर त कहिले हुँदैन. अनि त्यस्तो हुँदाखेरि पनि टाइम त लिनै पर्छ किनभने एकवटा गीत निकाल्यो आज पर्सि 1 हप्तापछि सुन्दाखेरि होइन अनि फेरि सुनिरहँदाखेरि या फेरि यस्तो भयो अब फेरि चेन्ज गरौँ फेरि सुन्यो फेरि चित्त नबुझ्यो हुन्छ त्यस्तो पनि गरेको छ हामीले. अनि बिस्तारै चाहिँ अहिले आउँदाखेरि चाहिँ अलि लर्निङ कर्भ हुँदै गएको भएर फास्ट हुँदैछ कि प्रोसेस जे होस् पहिलाको जस्तो त्यति गाह्रो चाहिँ हुँदैन. तर पहिला चाहिँ एकदम फर्स्टको स्टेज भएको भएर अलिकति टाइम पनि लाग्यो हामीलाई अलिकति राम्रो गरौँ भनिन्थ्यो. त्यही भएर इट टुक टाइम त्यति बेलामा चाहिँ कोभिड पनि धेरै टाइम खाइदिने. जस्तो कि लास्ट एल्बम निस्केकै लेस देन अ इयर भयो होला भयो 1 वर्ष भइसक्यो 23 भनेपछि अ इयर एप्रोक्सिमेटली भनौँ न. एन्ड देन यु गाइज आर वर्किङ टुवर्ड्स ह्याभिङ अनदर एल्बम एकैचोटि फेरि. हामीले फर्स्टको अलायन्स अफ स्नेक्स चाहिँ धेरै अगाडि नै रिलिज गरिसक्यो. We recorded one song. अलायन्स अफ स्नेक्स चाहिँ 19
I think 18-19 मा त्यो एल्बमको एउटा गीत चाहिँ हामीले अलरेडी रेकर्ड गरिसक्यो yeah that's true आयो है हामी वी आर इन द सिन है भनेर चाहिँ and then we disappeared for like त्यो चाहिँ it was confusing स्टार्टिङमा दुईटा ट्र्याक हो कि तीनटा ट्र्याक बन्दै थियो त्यति बेलामा चाहिँ ओके यो चाहिँ राम्रो छ यसलाई चाहिँ निकालेर हुन्छ नि हामीलाई यो चाहिँ निकालिहालौँ जस्तो भयो भनेर चाहिँ त्यसरी चाहिँ निकालिहालेको अनि देन 8वटा सङ्ग्स अरू त राइटिङ गर्न बाँकी नै थियो नि त राइटिङ प्रोसेस अनि टाइम भयो तर होल एल्बम चाहिँ वेट गरेन सो जस्तो कि एल्बमको प्रोसेस कस्तो हुन्छ आई मिन आइ एम प्रिटी स्योर कतिवटा सङ्ग्सहरू बनाइन्छ अनि त्यसपछि त्यसबाट कट डाउन गरेर एल्बममा चाहिँ सेलेक्ट गरेर राख्छ भनेर भन्छन् है तपाईँहरूको प्रोसेस कस्तो हुन्छ कि लाइक 8वटा बनायो नि 8वटा एल्बममा राख्ने हो कि यु मेक 12वटा 15वटा अनि ओके यो चाहिँ राम्रो छ एल्बममा राख्नु we do 7 or 8 our goal always is like we do 7 or maximum 8 तर बिलिजमा कुनै गानाहरू स्क्रैप होला हुन्छ भएको पनि छ त्यो त त्यसरी नै अब त्यो स्क्रैप हुने चाहिँ फर्स्टमै अहिले रिसेन्टली चाहिँ पहिला फर्स्ट आइडियाबाटै स्क्रैप भइसक्छ जमानामा चाहिँ एउटा गीतै स्क्रैप भएको थियो तर त्यसरी नै त्यो धेरै लेख्दै अनि चुज गर्ने फाल्ने कुन चाहिँ राम्रो हुन्छ कुन चाहिँ राम्रो हुन्छ त्यसरी चाहिँ नगर्ने we try to make songs like हुन्छ नि हामी सबैलाई चित्त नबुझेसम्म we actually make a good song that we think it's a good song so we count it as one so we don't keep it as an option saying that म 10वटा निकाल्छु 10वटामा म 5वटा चुज गर्छु 6वटा भन्ने हैन कि हामी 7वटा एल्बममा गर्छौँ 8वटा गर्छौँ भने चाहिँ we like carefully we work on one song at a time and we finish that song and then we start on the new one and that's how चित्तै बुझेन भने मात्रै स्क्रिप्ट त्यसपछि नत्र चाहिँ we give it एकदम फुल सो सङ क्रिएट गर्ने बेलामा वेयर डज इट स्टार्ट फ्रम कसले स्टार्ट गर्छ के लाइक फाउन्डेसन के हो त म्युजिक सङको तपाईँको राइटिङ स्टाइलको सबैजनाको डिफ्रेन्ट हुन्छ होला नि होइन अब राइटिङ स्टाइलमा either it starts with keys or guitars these both guys work out the ideas हामी बसेर डिस्कसन गर्दाखेरि we give out ideas sometimes the major start गर्ने चाहिँ गिटार एन्ड किज भयो then drum comes in उसको आफ्नो point of views हुन्छ उसको आफ्नो ड्रमिङमा हामीले गरेकोमा उसले आफ्नो point गर्छ and then once everything is done the lyrics are ready and they make me sing सो तपाईँले लिरिक्स लेख्ने बेलामा या भन्छ भोकल्स राख्ने बेलामा सुरुमा केही डिसाइडेड हुँदैन म्युजिक सुनेर त्यसको फिलको बेसिसमा मोस्ट अफ द टाइम त्यस्तो पनि हुन्छ जस्तो फर्स्ट या त्यस्तै हुन्छ द होल आइडिया इज म्युजिक लेख्ने बेलामा कस्तो हुन्छ भने ओके आई हेभ थट अफ भनौँ न अब जस्तै वी आर राइटिङ अ न्यू सङ अहिले आई नट नेम द सङ बट अब वान अफ द राइटिङ प्रोसेस कस्तो भयो भने अब ओके दिस इज द सङ this is what I have envisioned, this is the lyrics so now let's make a music around that one like this is a story this is however you might take it the story ma liera अब यसको around मा एउटा म्युजिक बनाउँदाखेरि चाहिँ त्यो सब्जेक्ट सँग मिल्ने then we start making त्यो kind of music sometimes it's about war sometimes it's about fable sometimes it's about I don't know demon or something like that whatever the subject is we try to make music accordingly किनभने चाहिँ अघि जुन कुरा भएको थियो नि कि वी डोन्ट क्लासिफाई अर रेस्ट्रिक्ट आवर सेल्फ त्यो ब्ल्याक मेटलको लाइन्समा एन्ड राइटफुली सो एज वेल बिकज एज अ ब्यान्ड एज एन आर्टिस्ट यु वान्ट टु ग्रो यु वान्ट टु एक्सपेरिमेन्ट अनि एउटा नयाँ साउन्ड आउँछ होला अनि त्यसरी नै म्युजिक इभल्भ हुने पनि त्यही नै तरिकाले हो होइन तर यु एज अ किनभने युजली वेन वी लिसन टु अ सङ त्यो लिरिक्स र त्यो भोकल्स सङको टाइटल दोज थिङ्स एकदमै म्याटर गर्छ नि त एन्ड यु एज एन आर्टिस्ट एज वेल यु वुड वान्ट द फ्रिडम एज वेल सो जहिले पनि म्युजिक क्रिएट भइसकेपछि लेख्दाखेरि डोन्ट यु फिल रेस्ट्रिक्टेड एट टाइम्स एन्ड डोन्ट यु वान्ट टु स्टार्ट कि लाइक ओके मलाई यो थिमबाट स्टार्ट गर्नु मन छ दिस इज द काइन्ड अफ स्टोरी आई वान्ट टु गो फर दिस इज द लिरिक्स मेबी नट कङ्क्रिट वेमा तर दिस इज द थिम द्याट आई इन्भिजन अनि लाइक यु गाइज फिल इन अन दिस भनेर हुन्छ कि हुँदैन त्यस्तो दुइटै कुराबाट हुन्छ एउटा चाहिँ कस्तो हुन्छ भने लाइक इफ साइड जस्ट कहिलेकाहीँ चाहिँ आइडियाजहरू दुईजनाले म्याच गर्दाखेरि दे कम अप विथ डिफ्रेन्ट रिप्स इट्स भेरी गुड दे क्रिएट द म्युजिक एन्ड एभ्रिथिङ अल स्टान एन्ड लिरिक्स चाहिँ अब के गर्ने त यसमा कसरी गाउने त भनेर भन्दाखेरि वी ट्राई टु लिसन टु द म्युजिक तर अहिले चाहिँ कस्तो हुन्छ भने त्यति बेला चाहिँ कस्तो हुन्छ त्यो सङ जब क्रिएट हुन्छ स्केलेटन जब क्रिएट हुन्छ त्यो स्केलेटन क्रिएट भइसकेपछि नै वी क्यान फिगर इट आउट वाट स्केलेटन इज द्याट कि त्यसलाई हामीले फर्स्टमा सुन्दाखेरि वाट क्यान वी इन्भिजन अर्को चाहिँ कम्पोजिसन वाइजमा चाहिँ त्यो लेखिसकेपछि लिरिक्समा झन् धेरै फ्रिडम हुन्छ क्या बिकज केही चित्त बुझेन भने कट लेखेर यताउता एडिट गर्न सकिन्छ तर म्युजिक लेखिसकेपछि कट गरेर अलिकति यस्तो चाहिँ अलिक डिफिकल्ट हुन्छ
अब हामीलाई नयाँ कीमा मोडुलेट हुन मन लाग्यो भने प्याच त्यो हुन्छ नि अलिअलि नोट चेन्ज गर्न सजिलो होला तर अब त्यो आएको भर्स कोरसहरूको त्यो स्ट्रक्चर चेन्ज गर्नु पऱ्यो भने अथवा मोडुलेसन नै चेन्ज गर्नु पऱ्यो भने पछि बनिसकेको मेलोडीलाई चेन्ज गर्न अलिकति हुन्छ नि तर लिरिक्समा चाहिँ अझै फ्रिडम हुन्छ क्या किनभने यताउता गरेर जेल भएर गइदिन्छ क्या लिरिक्समा सो त्यो चाहिँ सजिलो छ तर अहिले चाहिँ अब नेक्स्ट सङ चाहिँ वी आर गोना ट्राई लिरिक्स फर्स्टमा राखेर एन्ड देन द स्टोरी इज देयर मैले भन्न खोजेको नि त्यही हो किनभने लिरिक्समा त त्यो स्टोरी क्रिएट गर्ने त फ्रिडम पायो नि त अनि त्यसपछि आफूले भने जस्तो लाइक इट मेक्स सेन्स कि म्युजिक बनाएँ म्युजिकको भित्र मैले त्यो फिल त्यो इन्भाइरोमेन्ट र त्यो थिम अनुसारले बसेर विदिन द्याट थिम मलाई फ्रिडम पायो नाउ इजन्ट इट an even wider horizon when you can think about anything you want and talk about anything you want and then the rest of the guys fill in as well. No, तपाईँको perspective man. No, I mean त्यो अघि नै कुरा हो जस्तै फर्स्ट चाहिँ मैले एउटा भिजन एउटा स्टोरी दिएर लिरिक्स लेखिसकेपछि सबैसँग डिस्कसन गरिसकेपछि when they say that they agree to the fact that okay this is the subject that what we're going to create and the music एउटा कुरा त्यो भयो where मेरो फ्रिडम अनुसार मैले सोचेको स्टोरी अनुसार या मेरो क्यारेक्टर अनुसार आई राइट समथिङ एन्ड देन वी क्रिएट म्युजिक अराउन्ड इट एउटा पोइन्ट त्यो भयो अर्को चाहिँ कुरा कस्तो आयो जब म्युजिक रेडी भइसकेको हुन्छ होइन म्युजिक रेडी भइसकेपछि मैले त्यसमा लिरिक्स लेख्नुपर्ने हुन्छ या त्यसमा स्टोरी क्रिएट गर्नुपर्ने हुन्छ मैले त्यो अघि भनेको त्यो लिरिक्स त्यो गीत स्केलेटन रेडी भइसकेपछि पनि त त्यसलाई हामीले अन्डरस्ट्यान्ड गर्छौँ नि त दिस इज द स्टोरी भनेर त्यो स्टोरीभित्र मैले लेख्दाखेरि पनि आई हेभ द फ्रिडम अफ वाट लाइक जस्तै वार भनेर भन्नु सपोज होइन द म्युजिक द होल स्केलेटन साउन्ड्स लाइक वार नाउ वार इज इन्फाइनाइट इफ यु वान्ट टु राइट अ म्युजिक अबाउट वार you know or a story about war it's infinite I can write it in any way I can I can jolt down any stories I can jolt down any lines I can and then make sure that it is reflective of the violent nature of the song that there is so I can use the words carefully choose the words in such a way that it I don't know in a better lack of word glorifies that violent burst of riffs or blast beats or vocals or keys or whatever भनेपछि त्यहाँ फ्रिडम त त्यहाँ पनि छ नि त सो बोथ वे आई थिङ्क I'm good with that एकदम हुन्छ नि फ्रिडमै फ्रिडम छ खासमा इट्स नट अ प्रब्लम वान सङ वाज टाइटल मात्रै अल्ट्रा भायोलेन्ट है यो गीतको अल्ट्रा भायोलेन्ट यो चाहिँ त्यो टाइममा लेखेको अब अल्ट्रा भायोलेन्ट टाइटलले नै गीत बनिसकेको त्यहाँ सो आनन्दले फ्रिडमै फ्रिडम छ खासैमा चाहिँ भन्दाखेरि पशु साम्राज्य पनि त्यस्तै गरेको थियो जस्तो लाग्यो पशु साम्राज्य गऱ्यो पछि देन टाइटल भएपछि हामीले so the whole idea is to create a story every song and everyone understanding and acknowledging the fact that yo है भनेर जस्तै कुनै चिज ल्याएर देखाएपछि what color is this भनेर भन्यो this is black or white or red भन्यो everyone agrees okay this is red everyone agrees this is red then we can do different things about red thing यो red चाहिँ तपाईँको ब्ल्याकमा राम्रो देख्छ या सर्टेन ठाउँमा राख्छ भन्ने त्यो अग्रिमेन्ट हुन्छ जस्तै म्युजिक गर्दाखेरि पनि अब हाम्रोमा when everybody agrees about the theme or the music pattern and everything like yo चाहिँ यो है भन्यो भने then it's easy for either the composition people to compose in that way or it's easy for me to create a music in an already agreed environmental that subject so the freedom is either way as a band work गर्नलाई कतिको गाह्रो छ किनभने सबैजना तपाईँ होइन सबैजनाको डिफ्रेन्ट पर्सनालिटिज डिफ्रेन्ट लाइफस्टाइल नै डिफ्रेन्ट छ होइन it's terrible it's chaotic yeah the guy सानो एक्जाम्पल दिन्छु they drive me mad दुईजनालाई सँगै राखेर हामी बाहिर जाउँ रेकर्ड गरेर but that's where the fun is at the end of the day we are all brothers we are all family होइन तर it's difficult because they are very strong opinionated people these two they are very strong opinionated it's like होइन मेरो तर्फबाट भन्छ I think this is right the other guy will say why this is right and we both are हामी दुईजना बसेर चुप लाएर हेरेर बसेर until unless we are required we just keep quiet and like let it pass away right and it's get tired no but त्यो गर्दाखेरि कस्तो भने क्रिएटिभिटीमा पनि अलिकति बेटर चाहिँ हुन्छ है बिकज दे आर पुसिङ इच अदर एन्ड त्यो भइसकेपछि दे आई थिङ्क दे टेक द बेस्ट आउट अफ इच अदर त्यो पनि हुन्छ कि त्यो सानोकै कम्प्रोमाइज गरेर गरौँ त भन्नेमा हि डजन अग्री उसको कुरामा हि डजन अग्री गर्नै पर्छ भने सो इट्स इजी बट इजी भन्दैमा it's difficult also to control these guys because they are very very strongly opinionated people and they have their own philosophy about anything
अनि त्यसलाई ब्यालेन्समा राखेर त्यसलाई गर्नको लागि इट्स डिफिकल्ट बट तर जेल भइरहेछ बिकज फर्स्टमा चाहिँ लाइक धेरै टाइम लगाएर बिकज फर्स्टमा त लर्निङ स्टेजमा त अब कति टाइम लगाएर निकाल्नुपर्छ नि त त्यो होइन कति टाइम लगाएर निकाल्नुपर्छ अनि लेखेर आयो अनि दाइहरूले मन परेन भन्दाखेरि आफूलाई चाहिँ भित्रमा ओहो कत्रो मिहिनेत गरेर अनि अब अहिले चाहिँ भएन ओके बेटर हुन्छ किनभने हामीले एक्सपिरियन्स गरिसक्यो नि त जब दाइहरूले भएन भन्नु नि बिकज सबैजनाको त्यो म मात्रै गिटारिस्ट भएर मेरो मात्रै होइन क्या गिटारमा कतिजनाको आइडिया आउँछ कि मलाई कति हेल्पफुल भएको छ कि अनि बिस्तारै बिस्तारै जर्नीमा चाहिँ मैले के गरेँ भने पारस दाइले केही नबजाए पनि उहाँले कति आइडिया दिनुहुन्छ होइन अनि त्यो गर्दाखेरि भएन भन्दाखेरि मनमा एकचोटि चुसुक्क हुन्थ्यो अब आजकल हुँदैन किनभने मैले एक्सपिरियन्स गरेपछि भएन भनेपछि भोलिपल्ट गरेपछि झन् राम्रो निस्केर आउँछ क्या अनि अहिले चाहिँ त्यो एउटा हुन्छ नि ओहो मैले कति मिहिनेत गरेको थिएँ कस्तो फाल्न आँटेको भन्ने त्यो पनि गइसक्यो होइन अनि अहिले कम्पिटिसनमा कहिलेकाहीँ त्यस्तो पनि सजिलो भएको छ र अर्को कुराहरू जस्तो कि हल्का माइक थक्लिदिन्छ त्यो केवल छोइरहेछ कि त्यसैले फेरि सो जस्तो कि बेटर भन्ने पनि बेटर भन्दाखेरि पनि अब अर्को कस्तो भन्नु भनेपछि प्रेफरेन्स पनि हो नि त बेटर र प्रेफरेन्स दुईवटा डिफ्रेन्ट थिङ्स हो हुन त योभन्दा भिन्न भनेर दुवैले डिटरमाइन गर्छ तर इट क्यान अल्सो बी नट जेनरली बेटर होइन कि प्रेफरेन्स मैले भन्नु खोजेको त्यही त ब्यान्डलाई कस्तो चाहिएको थियो त्यो भयो सो त्यो फ्लेभर चाहिँ आउनलाई टाइम लाग्छ यु मिन लाइक बुझ्नको लागि कि वाट द ब्यान्ड वान्ट्स भनेर जस्तो अरू कस्तो भन्दाखेरि हाम्रो यो लास्ट एल्बममा पनि मैले किबोर्ड मजाले भने एज अ किबोर्डिस्ट सुन्दाखेरि एकदम राम्रो छ एकदम अनि तर कसैलाई मन परेन भएन स्क्रैप एभ्रिथिङ स्टार्ट विथ जिरो त्यत्रो मेहनत गरेर गऱ्यो बजायो अनि त्यसै अर्को सबै जुन कुरा ठिक छ मलाई त्यो मलाई पहिलाकै भयो हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई एज अ किबोर्डिस्ट अनि तर सबै ओभरअल ब्यान्डको पिक्चरबाट हेर्दाखेरि ओभरअल होल एल्बमको हेर्दाखेरि त्यो मैले किबोर्डिस्टको पर्सपेक्टिभ मात्र हेरेँ नि त तर ओभरअलबाट हेर्दाखेरि द्याट वाज बेटर पछि गरेको चाहिँ सो वी पुशिङ इच अदर अ लट सबैभन्दा मेन कुरा भनेको अहिले सो द्याट इज अन अ बिगर पर्सपेक्टिभ त्यो चाहिँ आई थिङ्क इट्स भेरी गुड जस्तो लाग्छ मलाई द्याट मिन्स वी आर ह्याभिङ अ भेरी हेल्दी क्रिएटिभ सेसन्स अब यतिसम्म पनि हुन्छ कि अब युजली मेरो काम भनेको त समटाइम्स यु नो देयर आर पार्ट्स इन माई vocals part where I scream, right? Scream or growl or whatever. So these guys will come up to me that tabko scream tune ma pare tune ma scream garchu sur la how do I scream in sur, you know? But you know, you try a different thing and you know, interesting things come up now. So personal lesson in it. Yeah. No, not yet. But how do you manage? I mean, like ego सबैजनाको हुन्छ नि त not in a bad way. अब त्यो सबैजनाले त्यसलाई जज गर्ने तरिका डिफ्रेन्ट होला तर एउटा आफ्नो आर्ट आफ्नो क्राफ्ट र त्यसमा पनि आफ्नो पार्टलाई त म आई नो इट बेटर देन अदर पिपल भन्ने त हुन्छ होला रेस्ट अफ द टिम हुन्थ्यो ओरिजिनली बाई डिफल्ट मोस्ट पिपलको हुन्छ होला राइट सो त्यसलाई चाहिँ लेट गो गर्नको लागि चाहिँ गाह्रो भयो कि भएन भयो भनेपछि हाउ व्हाट वाज लाइक द त्यति गाह्रो पनि भएन किनभने चाहिँ अघि नै ठ्याक्कै निरजले भने जस्तै कमिङ ब्याक टु द सेम थिङ द्याट सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यु नो वाट वी अल अग्री अन इज वी डु नट ह्याभ एनी रुम फर egos or arrogance, no matter how better you are, or how smaller you are, or how small contribution you're doing. You know, हामीले यहाँ गइसकेपछि एउटा म्युजिक ब्यान्ड भनिसकेपछि we are all the same. We are all the one. Brothers absolutely. And family जस्तोमा गर्छौँ कि. So we don't work on bandmates भन्दा we work as a family अघि कुरा गरे जस्तै पनि evil little family, right? So त्यसमा चाहिँ कस्तो हुन्छ भने पहिला इगो भन्दा पनि कस्तो हुन्थ्यो भने ही वुड रियली वर्क हार्ड ब्ल्याक मेटललाई सुन्दैन थियो त्यति एकदम क्याजुअल लिसन हुन्थ्यो तर गोइङ इन्टु द होल ब्ल्याक मेटल मोल्ड ही वुड रियली वर्क हार्ड एन्ड ही वुड कम अप विथ रिफ्स एन्ड ही वुड क्रिएट द होल सङ देयर वर सो मेनी टाइम्स एन्ड आई वुड जस्ट ब्लान्टली से द्याट यो भएन यु रिडु इट आई डोन्ट लाइक इट राइट एन्ड यु नो इट वाज भेरी अभियस एन्ड नेचुरल द्याट ही वुड फिल लाइक यत्रो गऱ्यो भन्ने कुरा सेम विथ द ड्रमिङ अल्सो उसले ड्रम गर्थ्यो पुरा बजाउँथ्यो भएन यो स्पिड भएन यो मलाई मन पर्ने फेरि गरेर आइज हुन्छ भने अब त्यो गर्दा गर्दा अहिले अन्डरस्ट्यान्डिङ र मच्योरिटी पनि कस्तो भइसकेको छ भने
सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको टु क्रिएट समथिङ द्याट एभ्री वान अफ अस जेल इन इन्टु वान. त्यसमा कुनै इगो भएर मेरो रिफ एकदमै राम्रो छ, मलाई एकदमै राम्रो लागिरहेछ, या मेरो भोकल्सको पार्टमा एकदम राम्रो भएको छ, ड्रमिङ राम्रो भएको छ, वाट एभर किज राम्रो भएको छ. I mean, it doesn't really matter. At the end of the day, if it does not gel with what we're trying to do, it actually त्यो मतलबै नहुने भयो कि त्यसपछि. सो एभ्री वान आई थिङ्क अग्रिज त्यो कुरामा पनि भएन भने आई थिङ्क एभ्री वान इज लाइक हुन्छ नि हुन्छ दाइ त्यसमा केही पनि प्रब्लम छैन. त्यो अहिले आई डोन्ट थिङ्क वी हेभ एनी इस्युज अबाउट त्यस्तो कुरामा चाहिँ ल है यो गर्नु कम्युनिकेसन र एक्सेप्टेन्स चाहिँ एकदम एक्सेप्टेन्स इज द की वर्ड द्याट हुन्छ नि प्रपर एक्सेप्टेन्स अफ द लाइफ. कम्पिटिसनमा मात्रै होइन अरू हाम्रो बाहिरको आफ्नो म्याटरहरू हुन्छ नि आउटसाइड द ब्यान्डको म्याटरहरूमा पनि कहिले काहीँ ब्यान्डमा इफेक्टहरू आइरहेको हुन्छ नि त. अब सबै कुरा अब आफ्नोमा विनम्रताले नै हुन्छ नि त सबै त. लास्टमा केही भने भोटिङ तपाईँहरू 6 जना अनि 3 जना एउटा भयो भने के भन्नु 5 जना मैले आफूलाई भनिरहेको यस्तो हुन्छ कस्तो हुन्छ भने कहिले पनि टाई त भएको छैन. 6जना भए पनि होइन 4जना हुँदाखेरि पनि टाई भएको छैन कि. बेसिस त अब भर्खरै आएको हो नि त धेरै भएको छैन. पहिला हामीले कम्पोजिसन गर्दाखेरि पनि इट्स अ ल्यान्डस्लाइड के. जस्तै अब मलाई कुनै कुरा मन परेन अब वी कान्ट कम टु अ कन्क्लुजन लाइक ओके लेट्स सी व्हाट यु थिङ्क भन्यो भने जहिले पनि 3:1 हुन्छ कि. एभ्री वान विल गो द्याट साइड लाइक यो भएन भनेर चाहिँ आम लाइक हुन्छ ओके आई गिभ अप यु नो. सो इट्स बोरिङ. It's a democratic system and I always lose basically. Yeah. So जसले भन्यो नि युजली भएन भनेर ल भोटिङ गरौँ त जसले भन्छ त्यो हारेर नै रहेको हुन्छ कि यो भएन भने अरू सबैले. So we have this system voting also. Then everybody has to, swallow their pride and say that okay fine we give up. So yeah we do that. Yeah that happens. So music create गर्ने प्रोसेसमा I mean यसलाई दुईटा वेमा हेर्न सकिन्छ. एउटा एकदम सर्फेस लेभलमा हेर्न सकिन्छ तर डेप्थमा गयो भने चाहिँ what inspires you to write what you write. किनभने यो genre it's not something pleasant. Yeah. So it's not something कि म बिहान उठेँ अनि त्यसपछि ओके मेरो अब फेरि अब एट द एन्ड अफ द डे ब्ल्याक मेटल ब्यान्ड भयो भन्दैमा यु गाइज आर नट मिजरेबल अल द टाइम होइन आइडिया इज एभ्री वान इज मिजरेबल एट सम पोइन्ट अफ टाइम. एभ्री वान इज ह्याप्पी एट सम पोइन्ट अफ टाइम. द स्याडनेस एन्ड सरो इन लाइफ इज अलवेज इट्स जस्ट द्याट usually मान्छेहरूले चुज गर्दाखेरि they prefer to talk about happiness and good things in life and bright lights and all that. So there is exactly opposite part of life पनि त छ नि. So जस्तो कि एज अ ब्ल्याक मेटल ब्यान्ड होइन अब अरू जनरको म्युजिक हेर्ने हो भने यु क्यान राइट अबाउट स्याड टाइम्स पनि यु क्यान राइट अबाउट ह्याप्पी टाइम्स पनि. ब्ल्याक मेटलमा ह्याप्पी टाइमको बारेमा ह्याप्पी म्युजिक भन्ने हुन्छ र हुन्छ. But it's very twisted in a way that what is happiness भनेर भन्छ. For instance, in a very twisted manner, that you die, right? You're away from all the pain and miseries in life. You're free. You're happy forever. Eternally, you're happy. There's nothing you have to worry about anymore. I mean, that's a bit twisted, but that's what it is, isn't it? At the end of the day, अहिले पनि हामीले पनि कुरा गर्दाखेरि मरेपछि मोक्ष पाउँछ भन्ने कुरा त हामी गर्छौँ नि होइन. त्यो किन गर्छौँ त त्यसमा मोक्ष भने के हो त. वाइ डु यु से द्याट हामी पूजा गर्छौँ कसैको मृत्यु हुन्छ या जे भइसकेपछि पनि सबै गरेपछि हामी आत्माले शान्ति पाऊ यताउता भन्छ. वाट इज शान्ति देन? द्याट इज अल्सो ह्याप्पिनेस द्याट एन्ड वी सिङ अबाउट इट लाइक सम मिजरेबली लिभ गर्नुभन्दा मान्छेहरूले दे डोन्ट लिभ दे डाई एन्ड यताउता. बट द्याट्स we are not saying we are trying to support any of that sort of thing, right? But we're just saying it as a story in a very story-like perspective. So yeah. So same thing. I mean, like मैले यो ठ्याक्क ह्याप्पीको बारेमा सोधेको ठ्याक्क आन्सर दिनु भयो. तर how do you write about like sad things or what inspires you like as a whole band नै किनभने सेम काइन्ड अफ मेन्टालिटी तपाईँको त लिरिक्स लेख्नेमा भयो सङ लेख्नेमा भयो यु क्यान एक्सप्रेस इट राइट. म्युजिकको पर्सपेक्टिभबाट पनि वेन यु आर डुइङ ड्रम्स या तपाईँले आफ्नो किज बजाउँदाखेरि डज द्याट कम फ्रम त्यो नेगेटिभ एस्पेक्ट्स अर नेगेटिभ इमोसन्सहरूलाई एड्रेस गरेर? त्यस्तो ड्रमको त त्यस्तो हुँदै हुँदैन म्युजिकमा चाहिँ त्यो अब रिफमा अब aggression ni at the end of the day. It can be anything. Thrash metal पनि हुन सक्छ, death metal पनि हुन सक्छ, grindcore पनि हुन सक्छ. त्यो नेगेटिभ को डिफरेंट ड्रमिङ र death metal को डिफरेंट या तपाईको अर्को भन्ने हुँदैन नि.
So it's the aggression that you do. I mean, more environmental create garnu pardakheri, I think guitars and keys are the major factors jasto मलाई लाग्छ, because they are the one who creates the environment, the chaos in the music, or that unpleasant vibe हरू भनौँ न, त्यस्तो गर्ने त दुईजनाको मेन काम हो. Drum will come in and make it more brutal, I guess, more groovy or brutal according to the thing, and I write story on that. Lyrical wise saying easy to write sad songs हैन र. Look at the world. Easy छ के एकदम, जहाँ पनि पिडी पिडा दुखै दुख छ त, more easy. But then like guitar चाहिँ कसरी लेख्नु त? Guitars like put all the evil sad things that you can do in the guitar. सजिलो छ त. फङ्क निकाल्न मन लाग्यो, ग्रुभी त्यस्तो निकाल्न मन लाग्यो भने नि नलेजले यो गर्नु सकिहालिन्छ. किनभने म्युजिक त साइन्स हो नि त, एकदम कडा साइन्स हो. द्याट क्यान मेक यु फिल, द्याट हेज म्याथमेटिक्स होइन, सबै छ नि म्युजिकमा त. एउटा खतरा खालको साइन्स हो नि त. अनि सो म्युजिक चाहिँ साइन्टिफिकली हेर्दा, but there are chords also, right? Like sad chords also, right? Yes, specifically. I can कहिलेकाहीँ आई युज अ ह्याप्पी कर्ड, त्यो कन्टेक्स्टमा फेरि ठ्याक्कै हुन्छ क्या. त्यसमा लाग्दाखेरि स्याड ब्युटिफुल त्यस्तो भइन्छ. सो म्याजिक छ क्या, ह्याप्पी कुरा नै एलिमेन्ट युज गर्दाखेरि पनि त्यो स्याडमा हुन्छ. यो चाहिँ सिकिरहेको बेलामा मैले एक्सपिरियन्स गरेको. मैले सोच्दैन थिएँ क्या कहिले पनि यसरी माइनर कर्डपछि मेजर कर्ड जाँदाखेरि त झन् अर्कै सुन्दर रहेछ भनेर त्यस्तो त्यस्तोहरू. सो कति छ के, फास्ट छ लेख्नलाई. यस्तो म्युजिक वाइज लेख्नु त फास्ट छ, लिरिकल वाइज त अब यत्रो छँदैछ नि. अघि तपाईँले भनेको छ ह्याप्पी भनेको जस्तो, यस्तो यस्तो भइरहेछ होइन. कोही आएर ओके एनाइलेसन भन्यो भने आनन्द, ह्याप्पी भएन त. I guess happiness is subjective, right? Very subjective. What is happiness to you might not be happiness to me, or vice versa. So म्युजिक लेख्ने नै बेलामा पनि लाइक गिटारकै कुरामा गऱ्यो हामीले, इट्स लाइक साइन्स हो एन्ड द टेक्निकलिटिज. सो देयर्स लाइक कर्ड प्रोग्रेसन्स होला, एउटा फर्मुला होला स्याड म्युजिक लेख्ने, या त्यो स्याड टोन साउन्ड निकाल्नु. अब कस्तो भन्दाखेरि खासमा त मेन त फिल नै हो. तर जब यस फिल हो, तर वेन यु हेभ समथिङ द्याट यु क्यान हुन्छ नि धेरै गर्न सक्छु भनेर. जस्तै दाइहरूको बेलामा मन थियो नि त, फिल थियो नि त, तर त्यो रिसोर्सले गर्दाखेरि एउटा तान्छ नि त मान्छेलाई. रिसोर्स नभएपछि कसरी अगाडि बढ्ने थाहा नै छैन भने होइन. तर कति कुरा गर्न पाइन्छ नि त होइन. अहिले एक्लै गिटारिस्ट भएर पनि कति धेरै कुरा गर्न पाइन्छ नि त. त्यो रिसोर्सले चाहिँ एकदम हेल्प गर्छ क्या. अब बोल्न त जानेको छ, तर एबिसिडी पढेको भएर त कति कुरा गर्न जानियो नि त. पढ्न सकियो, यताउता गर्न सकियो होइन. अनि त्यही भएर एकदम ओपन नै गर्छ क्या. अहिले धेरैले भन्छ म्युजिक थ्योरी, जिमी हेन्ड्रिक्सलाई म्युजिक थ्योरी थाहा थिएन, थाहा थिएन भनेर होइन. उनीहरूले फिलले बजाउँथ्यो, ठिक छ. तर अहिले भन्दाखेरि चाहिँ इफ यु हेभ द नलेज, धेरै कुरा फास्ट भएर आउँछ कि. अनि झन् झन् नयाँ नयाँ एक्सपेरिमेन्ट गर्न सकिन्छ. नत्र चाहिँ बक्समा जस्तोमै पर्छ मान्छे, इनकेस त्यो छैन भने. अनि मेनली त यस फिल नै त हो नि. फिल बिना त मैले कसरी बजाउनु र. सो एट दिस पोइन्ट डु यु थिङ्क म्युजिक थ्योरीको नलेज भएन भने कसैले चाहिँ क्यान प्रोग्रेस इन म्युजिक? होइन, एउटा ठाउँमा गएर चाहिँ अड्किन त अड्किँदैन, मेबी जाँदै गर्छ, तर टाइम लाग्छ, एकदम टाइम लाग्छ. जस्तै मलाई पनि त त्यो लर्न गर्नलाई त थ्योरी भएर त कति सजिलो भएको नि. अनि प्रोग्रेस पनि भयो त नि यहाँसम्म पुग्नलाई होइन. त्यो नभएको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो, टाइम लाग्थ्यो कि, एकदम टाइम लाग्छ. अब हामीसँग कति नै छ बाँच्नलाई, टाइम लाग्छ एकदमै. भयो भने चाहिँ राम्रो, धेरै नै राम्रो. ड्रमर चाहिँ लास्टै क्वाइट रहेछ नि त हाम्रो. उहाँको बज्छ अनि त्यसै लाउड हुन्छ, त्यसै इयर प्लग लाउनु पर्छ. भनिदिनु लाइभ प्ले गर्दाखेरि चाहिँ वाट्स द फिल लाइक कम्पेयर टु लाइक जब प्र्याक्टिस गरिरहेको छ? इज इट सिमिलर कि डु यु गाइज फिल सम सोर्ट अफ प्रेसर, अर त्यस्तो केही फिल हुन्छ, डिफ्रेन्ट फिल हुन्छ त्यस्तो कन्टेक्स्टमा? इस्यु आउँछ दा नर्मली अब अझै धेरै मजा आउँछ न लाइफमा हैन. त्यो एड्रेनालिन रश त डेफिनेटली इज मच मोर नि हायर. इट्स जस्ट chaos, you know, when we play the music and there are, you know, bunch of people that like our music and we're going crazy. More happy.
ह्याप्पी किनभने चाहिँ कतिजना म्युजिसियन्सलाई मैले सोद्धाखेरि चाहिँ स्टेजमा जाँदाखेरि मलाई अहिले पनि नर्भस हुन्छ वान्स वी स्टार्ट त्यसपछि चाहिँ रमाइलो हुन्छ भन्छ आफ्टर अ वाइल स्टेजमा जाने बेलामा चाहिँ अलिकति त हुन्छ नर्भस भन्दा पनि कति कुराहरू एक्साइटमेन्ट नर्भस अलिकति वन्स लाइक त्यो ठ्याक्कै भने जस्तो त्यो ठ्याक्कै स्टार्ट भइसकेपछि देन यु गो ब्याक टु लाइक द्याट जोन होइन त्यति बेलासम्म ठ्याक्कै स्टार्ट नभएसम्म अलिकति हो कि इज इट आई रिमेम्बर त्यो भेडरको गिगमा अगाडि ऊ एकदम नर्भस भयो कि म त क्या नर्भस भयो भने म पनि नर्भस भइसकेको थिएँ एकदम के त नर्भस हुनु पर्दैन भनेर मैले अब अलिकति बुस्ट गर्नु पऱ्यो नि तर मैले एकदम नर्भस भइसकेको थिएँ तर त नर्भसनेस सकेछ तर जब स्टेजमा गएँ नि जब स्टेजमा गएर क्राउड देखेँ नि सबै नर्भस हरायो कि त्यही सो एनर्जी आयो एउटा सबैजनाको डिफ्रेन्ट हुन्छ इभन इन प्र्याक्टिस रुम बाहिर काम गरेर कसको टेन्सन लिएर आइरहेछ जब प्र्याक्टिस सुरु भएपछि ब्ल्याङ्क त्यस जोनमा पुग्यो नि त्यस्तै सेम इन अ बिगर स्टेज विथ द पिपल झन् रमाइलो हुन्छ अब फर्स्टमा हामीलाई योपालि चाहिँ लाइफमा अब धेरै टेक्निकल कुराहरू थियो इनइयर सिस्टम्सहरू अब हाम्रो थिएट्रिक्सहरू सबै थियो नि त वी ह्याड टु सो मच टु म्यानेज होइन अब ड्रम होइन धेरै उहाँले ड्रम लिन हामी गयौँ गिगको कति 2 घन्टा अगाडि होइन ड्रम्स थियो तर चित्त बुझेन ड्रम द्याट वी वान्टेड टु प्ले वाजन्ट देयर कस्तो त्यो सुरुमै कुरा भएको थिएन उहाँलाई भएको थियो उहाँले ठिक छ बजाउँछु त्यहाँ जे छ त्यसले भने त्यहाँ गर्यो यो त हुँदैन रहेछ भनेर फेरि दौडा अहिले चाहिँ योपालिको गिगमा चाहिँ नर्भसनेस भन्दा नि रस के सो मेनी थिङ्स टु म्यानेज वी डोन्ट गेट सो नर्भस नाउ आई थिंक पहिला चाहिँ हुन्थ्यो अहिले चाहिँ आई थिंक नर्भसनेस भन्नाले आई थिंक वी टु ओल्ड फर दैट नो आई मीन 10 वर्षको ग्याप भइसकेपछि त्यो हुँदैन फर्स्ट टाइम प्ले गर्नु नो रियली राइट त्यस्तो भयो पछि एउटा ठाउँमा चाहिँ अटो पाइलट मोडमा गयो थियो ओके सो हामीले राम्रोसित प्र्याक्टिस गर्यो मेबी वी हेभ नो शेम नाउ यु नो बिग्रे पनि इट्स ओके लेट्स एन्जॉय भने त्यो पहिलाको जस्तै थियो पहिला चाहिँ कस्तो हुन्थ्यो भने वी वान्ट टु यु नो गो टु द स्टेज बिकम दिस ब्यान्ड गोइङ टु क्रिएट दिस केयस हामी चाहिँ तर अहिले आएर चाहिँ कस्तो हुन्छ भने वी आर भेरी विदिन आवरसेल्फ के वी नो आवर म्युजिक वी वान्ट टु पर्फर्म द्याट अनि हामीलाई त्यो पर्फर्म गरेर कुनै स्पेसिफिक कुनै ठाउँमा पुगेर हामी यो हो भनेर जताउनु पनि छैन वी वान्ट टु डु वाट वी लाइक एन्ड वी वान्ट टु सेयर आवर म्युजिक द्याट वाट वी बिन वर्किङ अन त्यो भइसकेपछि आई थिङ्क इट्स लट मोर इजियर जस्तो लाग्छ त्यो एक्स्ट्रा प्रेसर टु पर्फर्म एकदम एक्स्ट्राअर्डिनरी भन्ने हुँदैन कि भन्ने एउटा कुरा मात्रै हो बट या आई मिन द्याट्स फर मी इट माइट बी डिफरेन्ट फर द गाइज सेम हो सबैलाई त्यही हो बजाउँदाखेरि के टेक्निकल डिफिकल्टिजहरू भएन बिचमा के नमिल्ने भयो भने चाहिँ फेरि सबै ध्यान त्यहाँ जान्छ ला बिग्रिनु हो कि अब के सुनेन त्यो भएन होइन अनि त्यसै फेरि प्रेसर आउँछ तर यदि सबै कुरा ठिक छ भने गो विथ द फ्लो इन्जोय द म्युजिक एउटा सर्ट ब्रेक लिउँ है त नाउ एक्सर्साइज भनेको कतिजनाले के सोच्नुहुन्छ भनेपछि एभ्री सिङ्गल डे जिम जानुपर्छ र मसँग टाइम छैन र सिन्स म एभ्री सिङ्गल डे हप्ताको 6 दिन जान सक्दिनँ म जिम नै जाँदिनँ बरु एकैचोटि टाइम भइसकेपछि मात्र जान्छु भनेर सोच्नुहुन्छ द्याट इज नट द केस हप्तामा 3 देखि 4 दिन वर्कआउट गर्नलाई इट्स मोर देन इनफ इफ तपाईँले राम्ररी गर्नुहुन्छ भने सो इफ यु आर वान अफ दोज पिपल जसलाई चाहिँ म मेरो काम छ मलाई जिम जानै भ्याउँदैन भन्ने सोच्नुहुन्छ भनेपछि दिनको हाफ एन आवर टु 45 मिनट्स निकाल्नुहोस् हप्ताको 3 देखि 4 दिन टाइम निकाल्नुहोस् तपाईँको बडी मेन्टेन गर्नलाई जरुरी छ तपाईँ स्ट्रेङ्थन गर्नलाई जरुरी छ एक्सर्साइज गर्नलाई इम्पोर्टेन्ट छ तपाईँ आउटडोर गर्नुहोस् घरमै गर्नुहोस् या जिम जोइन गर्नुहोस् तर इफ तपाईँ जिम जोइन गर्ने सोचिरहनु भएको छ भने द फिजिक वर्कसप छ तपाईँहरूको लागि फिजिक वर्कसपमा अहिले 2 दिनको फ्री ट्रायल छ जहाँ चाहिँ तपाईँ गएर एक्सर्साइज गरेर ट्राई गरेर सी इफ इट्स ओके फर यु तपाईँलाई वर्कआउट गर्ने मुड छ कि छैन तपाईँलाई वर्कआउट गर्दाखेरि तपाईँ कमिट गर्न सक्नुहुन्छ कि हुँदैन ट्राई गरेर हेर्नुहोस् इफ यु फिल लाइक द्याट इज द प्लेस 2 days फ्री ट्रायल हुन्छ तपाईँले त्यसपछि जोइन गर्न मन नलाग्यो भने पनि ठिकै छ पे गर्नु पर्दैन तर इफ यु जोइन वी हेभ डिस्काउन्ट्स अभाइलेबल राइट नाउ सो यु गिभन नम्बर्सहरूमा कल गर्नुहोस् सर्टन टाइमको लागि मात्र डिस्काउन्ट छ यु क्यान मेक युज अफ द्याट एज वेल र बिगिनरहरूको लागि एकदमै राम्रो इन्भाइरोमेन्ट छ जहाँ तपाईँलाई ट्रेनरहरूले
कस्टमाइज वर्कआउट र डायट प्लान तपाईँको गोल अनुसारले, तपाईँको टाइम अनुसारले, तपाईँको रिक्वायरमेन्ट अनुसारले चाहिँ बनाइदिन्छ एन्ड यु क्यान स्टार्ट यर फिटनेस जर्नी राइट देयर। एन्ड युनिभर्सल मेम्बरसिप छ, एउटा ब्रान्च जोइन गर्नुभयो भने 4वटा ब्रान्च जान पाउनुहुन्छ, महाराजगञ्ज, मैतीदेवी, बानेश्वर र कुमारीपाटी। सो डोन्ट हेजिटेट, जोइन टुडे। सो कन्सर्ट्सहरूकै कुरा गर्दाखेरि, सोहरूकै कुरा गर्दाखेरि चाहिँ आजकलको मोस्ट अफ द सोहरू इन्डोर्स नै हुन्छ नि त। पहिला त सबै चिज बाहिर, महेन्द्र पुलिस क्लबमा अब अझ मेटल म्युजिक होइन, त्यही लामो कपाल भएको मान्छेहरू फेरि समाउँछ त्यही हो, भेरी कन्ट्रास्टिङ। तर अहिले आएर चाहिँ आई सी मोस्ट जुन पनि जनरको है, मेटल मात्र होइन, मोस्ट अफ द इभेन्ट्सहरू, आउटडोर इभेन्ट्स एकदमै रेयरली देख्छौँ हामीहरू होइन। आउटडोर इभेन्ट्समा अब मेटल कन्सर्ट रेयर होला, तर आउटडोर कन्सर्टमा कमर्सियल गिग्सहरू त भइरहने हुन्छ क्या, कम्पेरिटिभली कम पहिला जस्तो। आउटडोर किन कम भयो भन्दाखेरि अब पुलिस आउँछ, लट्ठी लिएर आउँछ अहिले पनि। यस, हाम्रो एकदम नराम्रो लागेको चाहिँ के अरे टेक्स्चर्स भन्ने ब्यान्ड आएको थियो, झन् उनीहरूको हिट गीत कुन रे यो फ्री किचन साइन्स फेस्टिभल 3, अब उनीहरू हेडलाइनिङ ब्यान्ड होइन, हेडलाइनिङ ब्यान्ड अब बजाइरहेछ, लाइमेन्स अफ एन आइकेरेस बजिरहेछ, लास्टको ब्रेकडाउन पार्टाइरहेछ, झन् वा भनेर बसिरहेछ, ए ल ल ल ल ल भनेर अब माथि एउटा खोइ आउट ड्रेसमा एउटा पुलिस आएर मजाले त्यो के अरे बार्ड होइन मजाले बजाइरहेछ, उसलाई त भूत ढकेलतिर, ऊ त कहाँबाट को आयो भनेर अब होइन, त्यस्तो भएर अनि हामी त पिस्ट अफ भएर घर फर्किरहेको थियो के गरेको यस्तो भनेर। अनि यसबाट बस्नको लागि पनि अहिले आउटडोर भेन्यू मेडल चाहिँ तर वाइ डज द्याट ह्यापन, किनभने त्यसको लागि त पर्मिसन त लिनुपर्छ होला नि होइन, यतिकै त गर्दैन होला आएर ल अब कन्सर्ट हान्दिउँ भनेर गर्दैन होला होइन र। अनि एक्चुअली त अझै इट वाज भेरी फनी इन्सिडेन्ट, इन्डोरै थियो कि, तँलाई याद छ कि छैन, क्रुन्टसले बजाइरहेको बेलामा त्यो रनअफले गाइरहेको थियो क्या अरे, उनीहरूले गाइरहेको थियो, त्यो क्रुन्टसले बजाइरहेको थियो, उयो कन्सर्ट हेरेर बसिरहेको थियो, रनअफले गाइरहेको थियो, पुलिस आएर तानेर लिएर गइदियो एभ्रीवन सक्ने त्यो पनि। आइएम प्रिटी स्योर रनअफसँग कुरा गरेको द्याट वाज अ लङ टाइम ब्याक, त्यो ठमेलमा गाइरहेको बेलामा स्टेजमा आएर के कराएको यो नो होइन, पहिला त इट्स अन्डरस्ट्यान्डेबल कि त्यस्तै नै थियो। आई डोन्ट थिङ्क एनिथिङ एज उसले भने अहिले पनि त्यस्तै अब कसैको ऊ आइरहेको छ भने अस्तिको यस्तै सिक्थको ड्रम मैले सुनेको है, यो चाहिँ सिक्थको ड्रम सेटमा स्नेयरको साउन्ड चेक गर्दाखेरि बन्दुक पड्केको जस्तो आयो भनेर त्यहाँ के कम्प्लेन आयो, बन्दुक पड्केको आवाज आयो। अरू कसैको सवारी छ ब्रिगेड मण्डपतिर, यो नेताहरू यताउता अथवा कोही साइडमा बस्ने नेतावाला छ भने एक कल लगाएर फोनको कोल आएर त्यहाँबाट बन्द गरिदिए, यस्तो यस्तो हुनसक्छ, एकदम रिस्की के। हाम्रो भेन्यू पनि प्रपर भएन हो आउटडोरको लागि। आउटडोरको लागि अब भेन्यूहरू त छ, तर हेर्नु न रिक्रुटिङ मण्डप हो एउटा भेन्यू होइन, अर्को भनेको जावला खेलको ग्राउन्ड, अब दुइटैमा उस्तै छ। ब्रिगेड मण्डप त बन्द भयो क्या अहिले, आई थिङ्क दे हेभ ब्रिगेड मण्डपको यतापट्टिको छ नि साइलेन्स हुन्छ नि त्यहाँ, अब खोइ अहिले त थाहा भएन, अहिले चाहिँ कम्प्लिटली बन्द के, नो वान वान्ट्स टु टेक रिस्क, त्यो साउन्ड सिस्टम सेटअप गरेर। इन्डोरै राम्रो होला, किनभने त्यो साउन्ड सिस्टम पनि राम्रो ठाउँ भयो भने आई थिङ्क इन्डोर इज मच बेटर जस्तो लाग्छ, साउन्ड सिस्टमको कस्टदेखि लिएर साउन्ड कन्ट्रोल गर्नेदेखि लिएर। ब्यान्डहरूलाई पनि सजिलो, अहिले अन्डरग्राउन्ड ब्यान्डहरूलाई फेरि एकदम ह्युज अमाउन्ट अफ मनी गरेर फेस्टिभल गर्न नि गाह्रो नै हुन्छ, जसले सक्छ उहाँहरूले गर्ने हो, नसक्ने अब अलिकति नयाँ ब्यान्डहरूलाई त गाह्रो हुन्छ। अनि सो उनीहरूले सजिलो भने एउटा सानो भेन्यू लियो, अब अहिले त अन्डरग्राउन्ड ब्यान्डहरूले केही नपाएर भए पनि सिम्पल साउन्ड सिस्टम लिएर पार्टी प्यालेसहरूमा पनि गर्छ। तर आई मिन अभाइलेबिलिटीको कुरा पनि भयो, इजको पनि कुरा भयो, एक्सेसको होइन, तर साउन्ड वाइज एज एन आर्टिस्ट जुन साउन्ड तपाईँहरूले सुन्नुहुन्छ या क्रिएट गर्नुहुन्छ, यु वुड एसेन्सियली वान्ट द अडियन्सले पनि त्यही सुनोस् होइन, त्यो त डिफ्रेन्ट हुन्छ नि त आफूले क्रिएट गरेको साउन्ड त। सो त्यो पर्सपेक्टिभबाट डु यु थिङ्क इन्डोर नै बेटर हो? इफ इट्स अ नाइस भेन्यू यस इन्डोर नै बेटर हो, किनभने साउन्ड एकदम कन्ट्रोल गर्न पाइन्छ, पावर पनि पुग्छ त्यो साउन्ड सिस्टमको, किनभने आउटडोरमा त पुरै आकाशमा जाने भयो आवाज, सो एकदम पावरफुल कुराहरू चाहियो, राम्रो निकाल्न त सकिन्छ, तर एज नेपालको कन्टेक्स्ट वाइज चाहिँ इन्डोर एकदम राम्रो हो। बोथ आर गुड, तर हाम्रो हेर्दाखेरि चाहिँ हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ सजिलो चाहिँ इन्डोरमा हुन्छ बाहिरको भन्दा। सो अघि हामी ठ्याक्क कुरा आएर चाहिँ म्युजिक क्रिएसनको, बिकज यु गाइज आर वर्किङ अन एन एल्बम अहिले होइन एट दिस पोइन्ट, सो कतिको टाइम लाग्छ, कतिको ठ्याक्क जुन हिसाबले के भने पर्फेक्सनिजमको कुरामा वी वान्टेड टु साउन्ड स्पेसिफिकली यही नै भनेर भन्दाखेरि चाहिँ, एन्ड स्पेसली जुन तपाईँहरूले भन्नुभयो कि वी वर्क अन अ सङ, अन्त यो सङ भनेको एल्बमको लागि नै हो, इट्स नट द्याट 20वटा सङ गऱ्यो अनि ल यसबाट छानेर 6वटा यो दामी दामी चाहिँ एल्बममा राखौँ होइन कि,
you guys 6वटा एल्बम 6वटा सङ हुने हो भने चाहिँ 6वटै क्रिएट गर्छ त्यसमा होइन सो त्यसमा त कतिको पिकी हुन्छ किन नाउ द्याट इज बिङ डन अलङ द प्रोसेस 20वटा एल्बम 20वटा सङ क्रिएट गरेर यहाँबाट 6वटा छानौँ न त भन्नलाई चाहिँ आई थिङ्क इट बिकम्स मोर फास्टर किनभने सबै कुरामा त अल्झिराख्नु परेन यु क्यान डु इट इन अ फास्टर वे होइन करेक्ट मी इफ आम रङ तर तपाईँहरूको प्रोसेसमा त यो नभएसम्म यहीँ बसौँ अर्को सङ जाने नै होइन Correct, yes. How difficult is that? It is very difficult because हामीले अहिले मैले भने नि फर्स्ट टाइम पहिला कम्पोजिसन गर्दाखेरि कम्प्रोमाइजेसहरू हाम्रो धेरै हुन्थ्यो स्पेसली मी एन्ड नीरज ह्याभ फेस इट मल्टिपल अफ टाइम हामी त्यो कम्पोजिसन गर्दाखेरि गीत माइन्डमा एउटा हुन्थ्यो ल यसरी गर्ने भन्थ्यो तर बजाउँदाखेरि चाहिँ मेबी क्यापासिटी नभएर कारणले गरिन्थ्यो प्रति गेन चाहिन्छ त्यहाँ र यहाँ गेन चाहिन्छ तर अहिलेको कन्टेक्समा चाहिँ वाट वी हेभ डन इज कम्प्रोमाइज नगर्ने सो कम्प्रोमाइज नगर्ने भनेपछि वाट एभर कम्पोजिसन कम्स आउट विल प्ले द्याट बट त्यसको लागि टाइम लाइक इफ साइड एउटा सर्टन पोइन्टको लागि र अर्को पनि यसमा कम्पोजिसनको वेमा कस्तो म चाहिँ के भन्न चाहन्छु भने विच आई हेभ प्रेसर्ड माई ड्रमर फर इक्जाम्पल हामीले 250 BPM-मा कुनै गीत गऱ्यौँ भने 250 BPM इज अ भेरी फास्ट टेम्पो होइन 250 BPM-मा गर्दाखेरि मान्छे अरूहरूले पनि गर्छन् 250 BPM-मा सबै गर्छन् तर मैले चाहिँ उनीलाई के प्रेसर गर्छु भने 250 BPM गर्दा जस्तो ब्लास्ट पिच गर्दाखेरि माथि 250 गरेर तल अल्टरनेटिभमा गर्नु मिल्छ कि किकमा सो आई डोन्ट लेट हिम डु इट इन अल्टरनेटिभ इट हेज टु बी लाइक फुल्ली फ्लेजेड माथि पनि तल पनि विच बिकम्स एक्स्ट्रा हार्डर फर हिम बट देन अगेन वाट ह्यापन्स इज द्याट साउन्ड्स मच हेभियर थिकर एन्ड स्ट्रङ्गर So that's one of the things. So already it's difficult for a drummer to go on. जति जति स्पिड बढ्दै गयो जति जति त्यो प्रिसिसनमा हान्नुपर्ने हुन्छ त्यो स्पिड भइसकेपछि त गाह्रो भयो नि त देयर इज नो अल्टरनेटिभ दुईटा खुट्टाले स्पिड हान्नुपर्नेमा उहाँले एउटैले हान्नुपर्छ एउटैले डबल बेस so किन एउटैले किन दुईटा because sounds powerful it really sounds powerful त्यस्तो So technical aspectमा त्यो सुन्दाखेरि पनि I don't want to take any shot. Look, डबलले बजाउँदाखेरि it's easier नि drummer. Very easy. It's very easy for the drummer to do that 250 alternative kickमा युज गरेर र एउटैले या अल्टरनेटिभ युज नगरिकन डबल स्पिडमा त्यो दुईटा डबल बेसको गर्दाखेरि I mean it is definitely difficult. So you know what we're trying to do is we're trying to push the boundaries of the music that we're trying to do. अनि हामीलाई टाइम पनि त्यही अनुसारमा लागिरहेको हुन्छ इट टेक्स अ लट अफ टाइम लास्ट एल्बम चाहिँ त्यसरी ग्रेजुअली तर दिस एल्बम चाहिँ हामीले 3वटा ट्र्याक साइमल्टेनियसली भइरहेछ एउटा लेख्यो अब त्यसको एउटा सर्टेन पोइन्टमा पुगेपछि अब कसको बाँकी छ त्यसमा फिल इन गर्न अर्को लेखिरहेछ अब त्यहाँ पनि हुँदै गर्छ थ्री सङ्ग्समा यताउता भइरहेछ फर्स्ट सङ्ग्स त अझै अड्किरहेछ अघि उहाँले भने जस्तो सो यो एल्बमको चाहिँ कतिवटा सङ गर्ने प्लान छ we have not decided, probably 7-8, but we are working on the process. 7-8 theme huncha like for example last we are not doing any theme no last album concept album jastaharu no yeah so your album ko like kasari different source ta how does that make you like your album different kasari huncha yes we have ideas we are not getting into the secret details haru tara I mean the devil is in the detail one jastै छ के the things that we are trying to do in this album or songs भनौं न is something that I don't think any metal band has tried in Nepal's context. Right? Difficult thing in a small way. I mean, I'll try to go this one. Just that you asked me if it's a concept album. The concept album, it's a very difficult job. Okay, you need to have all your bases covered. You need to have a story. You need to have the music, the 8 songs into one song. Basically, that's how you try to tell a story. Just like saying, probably we still need time to do that. More restrictive huncha त्यसरी जाँदा restrictive हुँदैन it becomes difficult because then your horizon of study and bringing the materials together that fits in that whole story becomes a very difficult and time consuming task र हाम्रो लागि यो difficult पनि किन हुन्छ भने all of us are working so we have a full time musicians भएको भए चाहिँ it's easy so we have few hours in the evening अब कहिलेकाहीँ कस्तो हुन्छ भने family issuesहरु हुन्छ functionsहरु हुन्छ आफै बिरामी भइरा हुन्छ या कतै जानु पर्ने हुन्छ so all these things is also part of our lives त्यो हामीले सबैको एकता प्रति understand गर्नुपर्ने कुरा हुन्छ there are like unannounced emergencies अब त्यस्तो गर्नको लागि we really need a bigger time त्यो त्यसकारण त्यो we thought about this
concept यसको लागि त यो एल्बमको लागि then we decided that no, it's going to take a lot of time and we don't want to do anything which is half cooked okay we want to do it properly त्यो हिसाबमा चाहिँ we did something but still per song हामीले गर्दाखेरि we're trying to do it in a different way when the song comes out then you figure it out why it's different yeah so I don't want to spill anything just as of yet because then it doesn't become so fantastic anymore when it comes out. So your album ko like deadline ke rakhnu bhako cha? Probably 2024, end of 2024. That's what we're looking at. So okay, हामीले ठ्याक्कै एउटा कुरा डिस्कस गरिरहेको थियौँ how ब्यान्डको टेस्ट या भन्छ जुन कम्प्लेक्सिटिज या अग्रेसन छ त्यो usually more commercialized हुँदै जान्छ as the band grows र अलिकता recognition पाएपछि it might also be because एउटा अब unrecognized band but recognition पाउँदाखेरि you kind of get the taste of fame and the recognition पाएपछि like everything monetary benefits हरु होला multiple कुराहरु आउँछ होला and then you're like okay so if this is the way to go मैले यसरी गएँ भने भन्छ मलाई यस्तो kind of benefit हुन्छ so बिस्तारै आफूलाई पनि थाहा हुँदैन होला या थाहा भएर जान्छ होला तर eventually 2-3 albums down the line it is more kind of washed down like for example अघि मैले ठ्याक्क कुरा गरेर थिएँ ब्यान्ड लाइक स्लिपनटमा हार्डकोर फ्यान थिएँ कि यतिको हार्डकोर फ्यान थिएँ कि मैले ढाडामा 9 जनाको फेस झन्डै बनाएको है ट्याटु झन्डै बनाएको मैले ट्याटु आर्टिस्टसँग सब कुरा मिलाएर आइसकेर मैले समथिङ चेन्ज ओके लेट्स गिभ इट सम टाइम भयो माइन्ड चेन्ज भयो सो इभन विथ स्लिपनट त्यस्तो हार्डकोर फ्यान थिएँ म अनि त्यसपछि फर्स्ट एल्बम अति दामी सेकेन्ड एल्बम आयो अति दामी त्यसपछि भोल्युम 3 आयो अलिकता सफ्टर मोर कमर्सियल बट स्टिल गुड त्यसपछिको एल्बमहरु मैले सुन्न सकेन हैन टु बी भेरी अनेस्ट सेम थिङ ह्यापन्ड विथ क्यानिबल कर्प्स नाउ यो चाहिँ सब्जेक्टिभ होला किन लट अफ पिपलको लागि चाहिँ जर्ज फिशर एभरेज दे लाइक्ड इट इभन मोर मलाई चाहिँ क्रिस बार्न्सको एरा चाहिँ त्यो अर्लियर दुईटा एल्बम चाहिँ अति दामी अति क्लासिक लाग्छ कि तर we've seen with a lot of bands eventually done more and more commercialized more relatable भएर जान्छ तपाईहरुको केसमा you guys have become even more harder to listen in your own words why do you think you guys are choosing this route र especially अहिलेको नेपालमा म्युजिक सिन के छ do you care about the scene or it's just like आफ्नो पर्सनल ग्रोथको हिसाबले हो यो जसरी यो like you've just said यो जुन ब्यान्डहरुको more washed down or more commercial aspect मा जाने कुरा हुन्छ अब एउटा हिसाबले हेर्ने भए at least Nepal's perspective बाट भनौं हैन I don't blame them किनभने कोही म्युजिशियनहरु म्युजिकमा लागेर ब्यान्ड बनाएर के गरिरहेछ भने इट्स डिफिकल्ट टु सस्टेन इन नेपाल इभन फर द कमर्शियल ब्यान्ड भनेपछि we are fortunate enough that all of us are working and we can afford to भनौं न have this music in a very uncompromising extreme manner we don't need to भनौं न add up एउटा कमर्शियली जानुपर्ने आवश्यकता छैन किनभने हामी काम गर्छौं हाम्रो प्यासन छ सो इभिनिङमा टाइम निकालेर सो बट देयर आर यङ किड्स भर्खरै आइरहेको हुन्छ दे डोन्ट ह्याभ एनी इन्कम्स राम्रो भइसकेको हुन्छ मान्छेले देखिसकेको हुन्छ बट व्हाट आर दे गोना डु इदर दे शट डाउन द ब्यान्ड राइट ओर इन्कम जेनेरेट गर्नलाई त केही त गर्नु पर्यो अब इफ दे ह्याभ फेम and if they want to have some income out of it from their perspective it's good for them I mean that's their call right it's not a crime Slipknot just like what you've said is Slipknot did it right or Cannibal Corpse did it but then त्यो subjective हुन सक्छ नि त किनकि Slipknotले गर्दाखेरि अहिले पनि त गीत गर्दाखेरि उले पुरानो फर्स्ट एल्बमको गीतहरु पनि गरेर नै राखेको हुन्छ नयाँ एल्बम पनि गरिरहेकै हुन्छ तर त्यो गर्दाखेरि कस्तो भयो भने उसको रिच अफ क्राउड त धेरै भयो नि त यो सफ्टर सुन्ने पनि त धेरै आयो नि त सेम विथ द क्यानिबल कर्प्स क्यानिबल कर्प्सको अब नयाँ एल्बममा मेबी सफ्टर if that's the right word I don't know but then again it's Cannibal Corpse very subjective but yes they are groovy they are not as in your face brutal like other bands probably but then again they have also अब पहिलाको जस्तो लिरिक्सले भने they'll be sued I mean I don't know if that is त्यो US मा त्यति स्ट्रिक्ट छ कि छैन थाहा छैन बट देन अगेन द सेम लिरिक्समै छ जस्तो लाग्छ मलाई त बाहिर टुर गर्न जाँदाखेरि चाहिँ प्रब्लमहरु भइरहेको हुन्छ यु सिङ सम लाइक दैट बट मोर देन दैट क्यानिबल कर्प्स पनि भएको त धेरै भइसक्यो नि त and that is their major form of income is doing Cannibal Corpse right so
if they become like more, you know, underground and brutal and all that, maybe their crowd is lesser and their income is like lesser or whatever. So त्यो होला आफ्नो आफ्नोमा हुन्छ. But then again, हाम्रोमा चाहिँ we have gone, just Forever Winter was very, very easy listening album itself, right? More of a thrash element भएको. त्यसपछि गर्दा गर्दा by the time we are in Goat Legion and we're working on the new album, अहिले चाहिँ fortunately we can work on, we can focus on what we like in a music. हैन त्यो हिसाबमा गर्दाखेरि कम्प्रोमाइज गर्नु परेको छैन र we don't have to create music for people, group for people who would want us to play Forever Winter forever. You know what I mean, right? त्यस्तै हुनु पर्यो, इजिली रमाइलो हुनु पर्यो, त्यही सिम्पल नोट्समा किज बजाउनु पर्यो, गिटार पनि त्यही सिम्पल हुनु पर्यो भन्ने कुरामा त्यसको लागि त Forever Winter छँदै छैन. We still play Forever Winter, right? Like, so अनि your question about whether I care about scene or not, of course, I mean, you know, we really hope that scene becomes more stable and strong, vibrant like it was once, and we'd be more than happy if, you know, a lot of band comes and we play together and everything. त्यो गर्ने त obviously छँदैछ, but at this point of time भनौँ न, we are not out there, we are not playing as much live gigs. Just the last year 2023 मा what was that? April? Did we play in April live? 8th April. 8th April live. We played 8th. It's almost about a year now. We haven't played. We are just focusing on the music right now. So we will play probably this year once the album is ready. So yeah, I think we are more focused on creating our music at this point of time. So. No, what you said made sense. Funny one, एउटा कुरा चाहिँ ठ्याक्क मैले समातेँ कि like not to call you guys old, तर we are old. We have 2 decades. the usually bands it's younger guys and they have to think about like income and all that thing. धेरै कुराहरू हुन्छ. Of course. So once you guys are अलिकति stable भइसकेपछि now you can play it purely passion को perspective बाट मात्र. Of course passion त्यहाँ पनि छ, तर somewhere compromises हुन्छ. अब स्पेशली बाहिरतिरको मलाई लाग्यो एउटा पढेको थिएँ यसलाई रेकर्ड लेभल तिनीहरूले नि प्रेसर गर्छ कि. सो सपोज एउटा स्लिपनटको गाना राम्रो लाग्यो, पुरो रेकर्ड लेभलले सबै किन्छ, तिनीहरूले सबै स्पोन्सर गर्छ. अनि तर अब स्लिपनटले रेकर्ड लेभलको लागि म्युजिक क्रिएट गर्नुपर्छ कि रेकर्ड लेभलले सोचेको पैसा. Because record label wants to reach out as much crowd as possible. Yeah. Rightfully so as well. It makes sense. You know, at the end of the day, it's business. Of course, for sure. हाम्रो चाहिँ अब पारसले भने जस्तै we are also fortunate that हामीले आफ्नो खर्चहरू सबै कुरा अहिले हामीले म्यानेज प्यासनको लागि गर्न सक्छौँ नि त. सो हामीले कसैको लागि कुनै रेकर्ड लेभलको लागि हामीले आफ्नो कम्प्रोमाइज गर्नु पर्दैन. सो हामीलाई जे मन लाग्छ त्यो हामीले. And अर्को यसमा इन्ट्रेस्टिङ थिङ पनि कस्तो छ भने when you talk of passion about something music, हैन, यो चाहिँ it's a very hard thing के. जस्तै when we were kids हामी कति कुरामा कम्प्रोमाइज गर्थ्यौँ किनभने अफोर्ड गर्न सक्दैन थियौँ, कति कुराको एक्सेस थिएन whatever. र मैले भने जस्तै when my daughter was born, you know, I took a break because I had to take care of my daughter, my career. Guys, उनीहरू पनि they were the younger होला त्यति बेला, we talking about 10 years back, right? And निरजले पनि त्यति बेलामा, you know, he was focusing on his career, like jumping from one to other. त्यो वर्कआउट गरिरहेको थियौँ हामीले before we met in 2016 and started doing it again. तर point was when we met in 2016 and आशिषसँग भेटेर ल this is what we want to do, this is how we want to go, this is where we want to, you know, that's the path we want to head भनेर कुरा गर्दाखेरि we already knew that we will not be a commercial band. It'll be a very, very difficult project because then we have to compromise our time. यो टाइम निकाल्ने भन्दा त हाम्रो यो फ्यामिली टाइममा, हाम्रो भनौँ अफिसबाट आइसकेको रेस्ट टाइममा या साथीहरूसँग बाहिर जानेको टाइम काटेर ब्यान्डको लागि गर्ने भनेर हो नि त. एउटा सर्टन सोर्ट अफ यु नो एफर्ट त त्यहाँ छ नि. इट डजन्ट कम इजी एनिमोर के. So, but what makes us do it is passion. जस्तै you know, he works college, I mean, teacher हो, म्युजिक टिचर हो, सकाएर आउँछ, ऊ दिनभरि काम गरेर उसको सबै गरेर दौडेर इभिनिङमा आउँछ, ड्रम बजाउँछ, होइन. निरजको त्यही हो, मेरो त्यही हो सबै, होइन. वी फिनिस आवर मिटिङ, वी रन अराउन्ड एन्ड वी कम एन्ड डु स्टफ लाइक द्याट. बट त्यो यङ्स्टरहरूको कुरा गर्दाखेरि या द ब्यान्ड्स भनौँ न एउटा सर्टन पोइन्टमा गइसकेपछि वेन दे हुन्छ नि त्यो पोइन्टको लागि ब्रेक भइसकेपछि कतिजना when they are capable enough after a few years that okay, I can do the music again, what I want, but then again I have to sacrifice some of my time to be with my. How many of them will be willing to do it? I think that is a very important question. फेरि अर्को ब्यान्डमा भनेपछि एकजनाले मात्र भनेर हुँदैन. So everyone has, exactly 100%.
त्यस्तो पाउन गाह्रो हुन्छ कोही साथीहरू मिल्ने साथीहरू विचार मिल्ने साथीहरू विदेशमा होला मान्छे ब्यान्ड एउटा फर्म गर्नलाई त्यति गाह्रो छ सबैको हेड मिल्नु पऱ्यो टाइम मिल्नु पऱ्यो ब्यान्ड फर्म गर्नु भन्दा पनि ब्यान्ड फर्म गर्नु त इजी होला तर ब्यान्ड कन्टिन्यू गर्न जे कन्टिन्यू गरेर जुन क्वालिटी म्युजिक हामी कुरा गर्छौँ या त्यो क्वालिटी आउटपुटको कुरा गर्छौँ द्याट इज भेरी डिफिकल्ट बिकज उसले निरजले भने जस्तै अहिलेको कन्टेक्समा मैले भनौँ न आशिष र मन्जिललाई उनीहरूको बिजी हुँदा हुँदा फोनमा कराएर गाली गरेर जसरी नि आइज भनेर आउला दाइले भन्यो भनेर बट देन देयर विल नेभर बी सो मच अफ क्रिएटिभिटी द्याट दे विल टेक आउट इफ दे आर नट डुइङ इट देमसेल्भ्स कि उनीहरू त आफै आएर दाइ दिस इज समथिङ द्याट वी हेभ टु डु भनेर गर्ने र एउटा रिफ निकाल जसरी भयो भने एउटा गीत निकाल रेडी भन्यो उसले भने जस्तै गीत निकाल्न र रिफ निकाल्न इज भेरी इजी कुनै पनि एल्बम निकाल्न पनि भेरी इजी बिकज वी बिन प्लेइङ फर अ भेरी लङ टाइम बट एल्बम with the music that's different than what we previously did or showing some growth in it or some outlook of something that people will think that oh this is nicer, this is better, this is something completely different bhanera jun त्यो क्वालिटी निकाल्न which is difficult के एल्बम निकाल्न भने गाह्रो कुरा हैन के राम्रो एल्बम निकाल्न is very difficult and on a continuous basis that is even more harder. So how much are you willing to sacrifice your personal space and time to go back and focus on something that you were so passionate about? Say hamro case ma about 2 decades ago 2002 ma form bhako band ho, it's 2024, right? So we were so young at that point of time but our passion has never gone down. It has always been there and it's even more now because din bhari je gare pani jasto gare pani our peace and happiness lies there. So we want to do that thing and create the music. That's where we find a little bit of bliss in ourselves. So and good thing we are fortunate to have kids like these because unharu pani त्यही छ के young भएर पनि they are sacrificing their time. सबै गरिरहेछन् आइरहेछन् जबरजस्ती कसैलाई पनि गर्नु पर्दैन. So that's why the essence of Antim Grahan has always been formed within the brother of the family. So I think that's how we are where we are. And no, that makes sense. Well, I could relate to that as well. Like being a content creator, since I have a lot of other avenues from where I actually earn, जब म podcast गर्छु, I don't have to worry about being controversial or I can speak whatever I want. Right. I can bring in people whoever I want to talk with and I do this for passion. Of course. If I was completely dependent on this, I would be bringing maybe certain people or certain conversation or and I would have to worry about so many things and that would have become washed down again, No, for sure, yeah, of course. Yeah, and most even content creating ko field ma pani त्यही हुने हो के a lot of people young guys who come up उनीहरुले चाहिँ चाहे पनि नचाहे पनि प्रोजेक्ट लिइहाल्नु पर्छ के and that finance becomes an important factor त्यसले गर्दा चाहिँ त्यो restrict चाहिँ गरिन्छ but it's such a blessing to have other things so that you don't have to worry about the passion like जबरजस्ती प्रोफेसन मा बनाएर अनि एउटा त्यो ढाँचामा ढाल्न चाहिँ जरुरी छैन के the art in itself or the passion in itself remains passion, it remains raw. Correct. And you do it as long as you enjoy it and the force भन्ने कुरै छैन के भाइरल भन्ने फोर्स छैन के त्यो छैन. True. So यो एल्बमको बारेमा कुरा गरौँ ल. couple of things 2 घण्टा हामी कुरा गर्छ. couple of things your coming album, how is it different without getting into technicalities? मलाई अघि मैले सोधेँ this is not a trick question भन्न सक्ने हिसाबले चाहिँ how is it going? Let's just put it that we're trying to experiment with different sounds from around our country, different perhaps even the instruments, right? And we're trying to blend it with the black metal part and however you might put it, death, black, grind, the extreme form of music. Of त्यसलाई merge गर्दाखेरि this is our sincere try for this coming album that we wanted to do something different. So yeah, we will figure it out once it's come out at the end of the year. Yes. We worked hard, for that one. So we have studied and then we worked hard. So yeah. It's just like सबै ब्यान्डहरु जस्तो तर यो नेपाली ब्यान्ड हाउ इज इट अ नेपाली ब्यान्ड कसरी चाहिँ हो त यो नेपाली ब्यान्ड? इट्स अ ब्यान्ड फ्रम नेपाल कि इट्स अ नेपाली ब्यान्ड?
त्यसबाटै हाम्रो चाहिँ नेक्स्ट एल्बम चाहिँ अब यसरी गर्ने है भनेर कुरा भएको हो। अनि त्यही त फेरि यस्तो गर्नलाई एकदम टफ, भेरी भेरी टफ। अब कन्सेप्ट एल्बम जस्तो गरौँ खोज्नु पर्यो भने पनि इट्स गोना टेक अ लङ But it is like a concept album. कन्सेप्ट एल्बम हो तर concept songs in there. तर होल नै अब त्यस्तो गरेर अब हामी होइन एकदम इट्स टाइम कन्ज्युमिङ, अब मान्छेहरू नभेटाउला होइन, अलिकति गाह्रो त गाह्रै हुन्छ। अनि त्यही भएर हामी सकेसम्म जति सक्छ आफूबाट यो चाहिँ हाउ टु मेक इट अ नेपाली मिडल एल्बम। के पनि सोचिरहेको छ भन्दाखेरि हामीले जति अहिले गऱ्यौँ नि, सो वर्ल्डमा धेरैजनाले त्यस्तो गरिरहेको छ। सो हामीले कसरी डिफ्रेन्स भयो त त्यसमा हामीले वर्क गरिरहेको छ कि। सो सुन्ने बित्तिकै यो ब्यान्ड अलिकति फरक रहेछ है भन्नुहोस् न, त्यसमा हामी काम गरिरहेको छौँ। एउटा सिम्पल कुरा चाहिँ कस्तो हुन जान्छ भने generally even if we take out the most brutal and most extreme album, amazing black metal album, straight for whatever we're doing, त्यो हिसाबमा निकाल्यो भने पनि हामीले झट्ट सुन्दाखेरि त okay, these guys have done a great job भन्ने हुन्छ होला हामी। तर generally world's perspective हेर्दाखेरि we are just copying what all the Scandinavian bands did before us. हजारजना ब्यान्डले हामी जस्तै हामीभन्दा बेटर डेफिनेटली गरिसक्यो। यसमा केही Needlessly भने जस्तै trying to do some elements where we have this distinguished difference between us and them maybe. So yeah. Okay, so before ending the podcast, okay, हामीले अलिअलि कुरा चाहिँ गरेको थियो about this heavy metal या भने heavy music सुन्दा वाक्क लाग्दाखेरि what's your go to genre? Listen to each one of you. Start with me. I listen to everything, like literally everything. मैले अघि नै भने जस्तै I listen to K-pop because dance move पनि गर्नुहुन्छ? No, I can't do that. Unfortunately, I listen to K-pop because my daughter, she is 12 now, and she's the queen. So whatever she listens in the car, whenever I pick her up from the school, I listen to that. I have no idea. I hate it. I listen to it. Looky सुन्ने genre के हो? Looky सुन्ने genre भन्दा I listen to everything, man. It's not like I listen to rap. I listen to Hindi songs, whatever movie songs, whatever feels like. I mean, I think we all listen to everything. If anybody comes and tells you that, होइन म त एकदमै metal भनेर extreme मात्रै सुन्छु, that's like absolute bullshit. That's wrong. I mean, that doesn't work out, man. I mean, come on. होइन र, like, am I wrong? We listen to everything. Guilty pleasure सबैको होला नि. What do you listen to? सबै टाइपको सुन्छु म त। कस्तो गीत जस्तै फर इक्जाम्पल? अब हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू, अब त्यो हुन्छ नि सबै टाइप। I do not listen to म त सुन्छु त Taylor Swift. that is something that I don't पप do. सङहरू। Not because I'm hating on her, but I just don't relate my That's not your genre. yeah, no. Not genre, but That's that not kind of your music. Right. Yeah. So. सुनिरहेको हुन्छ अरू अब कहिलेकाहीँ क्लासिकल म्युजिक नेपाली गीतहरू पनि सुन्नुहुन्छ। अनि कहिलेकाहीँ अब साउन्ड ट्र्याकहरू सुनिन्छ, हान्स जिमरहरू सुनिरहेको हुन्छु, किनभने म म्युजिक स्कोर पनि अलिक गरेर आउँछु त्यो। अनि वर्ल्ड म्युजिकहरू सुनिरहेको हुन्छु होइन। सो हिन्दी गानाहरू सुनिरहेको हुन्छु, इङ्ग्लिस पपहरू, पुरानो नेपाली पपहरू सुनिरहेको हुन्छु। हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे म भक्त भैसे वैष्णव। सो अहिले भजन त घरमा सिटर पनि छ होइन। सो इन्डियन क्लासिकल म्युजिकहरू बजायो सुन्यो। अरू क्लासिकल म्युजिक अब हुन्छ नि सबै, अब किनभने ब्ल्याक मेटलमा त एकदम युज हुन्छ नि त। अनि सो तिनीहरू पनि भिभाल्डीहरूदेखि लिएर सबै त्यो भयो। अब जनरेजहरू ब्लुज ज्याजहरू भइहाल्यो। अब स्पेसली कहिलेकाहीँ अब हाम्रो 1974 को भानु सर म जहाँ काम गर्छु ज्ञानोदयमा, उहाँहरूले पनि अब गीतहरू दिनुहुन्छ ल बच्चाहरूलाई यो सिकाउनु पऱ्यो भनेर। अनि त्यहाँबाट पनि वाट एभर आई गेट आई स्टडी क्या, सिम्पली पुट के। अब म फिल त भइहाल्छु होइन, तर त्यसलाई स्टडी गरेर त्यसलाई बुझेर झन् त्यसको रस लिइहाल्ने क्या, एनी जनर। मेरो चाहिँ त्यही भएर भास्ट, म त एकदम भास्ट छन्। आई ट्राई टु लर्न फ्रम एनिथिङ। True. And as a musician, I think त्यो सबै genre पनि टेस्ट गर्नलाई जरुरी छ, so that you can blend something and create new sounds. मतलब फेरि एकरो त्यही लाइन मात्र भइराख्छ होला, क्रिएटिभिटी हुँदैन होला फेरि। And if my daughter is listening to this, I do not hate K-pop. That's slipped out. So I just want to clarify myself. मलाई अघि मात्र भन्नु भयो त डान्स मुभ पनि सिक्छु अब। Yeah, I'll do the dance. Everywhere you can भने नि
यु विल फाइन्ड गोल्ड इन दोज स्टोन्स के जस्तै त्यो केपपमा पनि एउटा स्टेलरको के भन्ने गीत थियो होइन यस्तो खतरा छ होइन अब बेस लाइन्सहरू त्यसको हेरेर होइन अनि जहाँ पनि भेटिन्छ कि खतराहरू चाहिँ भेटिहाल्छ क्या आफूले चाहिँ खोज्न चाहिँ जान्नु पऱ्यो क्या कसले चाहिँ कडा निकाल्दो रहेछ भनेर त्यसपछि भेटिहाल्यो नत्र यत्तिकै चलेका भनेर फाल्नेहरू धेरै छ लोकदोरीमै भनौँ न होइन लोकदोरीमा पनि कतिवटा अब एकदम कमर्सियलाइज छ सुन्न नि सकिन्न तर जब गाउँमा गएर सुनिन्छ थेट ओरिजिनल फोक सङहरू गुजबम्स आउँछ स्पेसली त्यो ट्रेडिसनल इन्स्ट्रुमेन्टदेखि लिएर मेलोडीदेखि लिएर त्यसको स्टोरी कसरी स्टोरी टेलिङ गरिरहेछ सो पुरा ओल्ड म्युजिक सुन्दाखेरि नि हुनुर्दोहरू भयो कसरी तिनीहरूले अब डिप स्टोरीहरू भन्छ होइन त्यो मङ्गोलियाको तिनीहरू भन्छ रसियादेखि लिएर अब यहाँको पनि अब पूर्वदेखि लिएर पश्चिमसम्म अब म नाइट त्यो ब्यान्ड त्यसमा काम गर्दा धेरै कुरा सिक्नु पायो त्यो फोकको बारेमा फेरि वर्ल्ड म्युजिकको गर्न थाल्यो भने कडा छ कि अब जस्तै हाम्रो नर्मल गिटार हुन्छ नि यो गिटार भयो नि होइन यहाँनिर बिचमा एउटा फ्रेड थपिदियो भने अनि त्यसपछि त्यहाँनिर त्यो एउटा स्केल बजायो भने अनि देन यु गेट अफगानी म्युजिक के त्यहाँ त्यस्तो छ कि अब त्यस्तो कुरा बुल्गेरियन कयर भयो एकदम रिच छ तिनीहरू यहाँ त अब रिङटोनै त्यही राख्दैछ त्यही भएर हामी बजाउनु त ब्ल्याक मेटल बजाउँछ तर डुब्की मारी चाहिँ भास्ट ओसन छ होइन जताबाट गरेर पनि यता चाहिँ के हाल्न सकिन्छ अब त्यही नै हो एक्सपेरिमेन्टल आफ्नो एक्सपिरियन्स Alright, okay. So that was such a wonderful conversation. Any last words for the fans listening to this podcast? I'm really bad at giving out any like things to fans because I don't believe in fans or being like whatever. I just believe that it's like a one big thing where we are all brothers in the pit and then we are just enjoying the music. But yeah, I mean, we look forward to seeing every one of them. हाम्रो नयाँ एल्बम जब हामी रेडी गर्छौँ perform गर्दाखेरि and then we can all march together in the pit. Yeah, that's the only thing I can say right now, I guess. Yeah, we're cooking the music. About you come up for the feast one, yeah, you come for the feast. Yeah, we'll all enjoy the food. Annihilate the place. Pretty much that, yeah. So that'll be for me. All right. Thank you so much, guys. Looking forward to that show. Absolutely. We look forward to having you there. Thank you for having us, though. Yes. Appreciate it. Thank you so much, guys. सबैलाई माया र प्रेम छ हाम्रो. Bye, everybody.